Yo. Let everyone know that you're being recorded already. मलाई यो मेज आइदछ। के हो यो? के भयो यो? साके इज रेकर्डिङ द कॉल भन्छ। त्यही भनेको के रेकर्ड गर्न पर्न अनि पोडकास्ट गर्न थालिसकेपछि। हैन त? ए सुरु भइसक्यो हो। सुरु भइसक्यो। So the very first time NGT मा ड्रमर आइरहेछ। The very first time. The very first drummer NGT मा आइरहेछ। हैन। विवेक पत्ति The second one, the very first ma aunu bhayeko thiyo, hamro aunu bhayeko thiyo, underside ko, haina, Vivek Dandugar bhanna aadichu maile feri. Vivek Tamang ho. Vivek Tamang, and tespachi now, I would like to welcome my friend, Mr. Gautam Dandugar, from the band, Mathave Ansar, Horny Monks, Sias. Aile bhade huncha hu, Monkey Temple ma, ani arko ke chha, ke miss bhayo? त्यो टाइटल हाल्दा हाल्दा होइन फेसबुकमा कति भरिने होला क्या त्यो हुन्छ नि होइन अब त्यो अब पुरानो सबै ब्यान्डको अब हिस्ट्री भन्ने भन्दा पनि अब कति कति ब्यान्डमा बजायो नि त अब कलेजमा बजाएको ब्यान्डदेखि लिएर हुन्छ नि वेलकम प्रोग्राम फेयरवेल प्रोग्राम सबैको ब्यान्डको नाम हाल्न थाल्यो भने ह्याङ भइहाल्यो नि त मेन मेनहरू हुन्छ नि आदरको मन्दिर बादरको मन्दिर अरे क्या मङ्की टेम्पल अनि सायस अस्ति भर्खर आइसँग कुरा अरे क्या मैले सायसको मेम्बरहरू धेरै आयो क्या मेरो पोडकास्टमा आजकल अनि के भन्थेँ मैले अर्को हनी मङ्क्स सो गौतम हल्का इन्ट्रोडक्सन एउटा सार छोटोमा आफ्नै इन्ट्रोडक्सन दिँदै नि त मैले के भन्ने क्या हो केटाहरूको बारेमा मलाई त सबै थाहा छ होइन अब समथिङ डिफ्रेन्ट क्या गौतमले आफूले आफूलाई लाइक चार पाँचवटा वर्ड्समा एक्सप्रेस गर्नुपर्दा के भन्ने त म चाहिँ गौतम टन्डुकार हो म चामेलमा बस्छु त्यति नै के भन्ने त अब खै म गौरम टन्डुका चावेलमा बस्छु अरे अनि अरूलाई भन्नु त्यति नै यो त अनि अति भएन यो आइएल्सको एक्जाम लिए जस्तो भएन प्लिज इन्ट्रोड्युस युर सेल्फ भनेस् होइन अलिकति अब किनभने मलाई थाहा छ नि गौतम कस्तो मान्छे हो भन्दा अब आज मलाई चाहिँ के आशा थियो भने गौतमले अब एन्सर दिँदा केही न केही डिफ्रेन्ट एन्सर दिन्छ भन्ने मलाई आशा छ क्या सो त्यही भएर समथिङ डिफ्रेन्ट केही नयाँ कुरा मैले बुझ्न पाउँछु यही गौतमको बारेमा भनेर क्या खै यार त्यो त अब मलाई थाहा छैन लकडाउन लिएर यस्तो भइसक्यो आफूले आफूलाई चिन्न छोडिसक्यो मैले के भन्ने मलाई लाग्यो अनुसार होइन गौतम वान अफ द मोस्ट लेजिएस्ट ड्रमर इन द होल वर्ल्ड लास्ट गौतम कहाँ भन्दा म आइसकेँ भन्दा घरमै भने के मलाई मात्रै होइन काठमाडौँको सबै मिसनमा सोध्नु जो जसले गौतमसँग काम गरेको छ भेरी भेरी होइन झुन्ड्याएर राखिदिने होइन घरमै घरको अगाडिपट्टि घर घर गौतमको घर अगाडिपट्टि त्यो के छ त्यो खाने स्याफारी खाने ठाउँ छ होइन त्यहाँ बसिराख्ने केटाहरूसँग ह्याङ आउट गरेर प्याडिसमा टाइममा नआइदिने होइन ए हाम्रो ब्यान्डमा चाहिँ संस्कृति भन्न बिर्सिरहेँ मैले संस्कृति हर्नी मक्समा तिमीले नि बजायो नि सुरुमा फाउन्डिङ मेम्बर हो म हर्नी मक्सको होइन संस्कृति भन्ने ब्यान्ड स्पाइट ब्यान्ड च्यालेन्जको लागि हामीले स्पेसली बनाएको ब्यान्ड नाम सोध्न हामी कसलाई गएको भन्दा किशोर दाईलाई फेरि दाई नाम गरेर संस्कृति राखेर ब्यान्ड गर्नु संस्कृति अरे कहानी घर घर त्रिकुटी मण्डपभित्र प्र्याक्टिस गरेको होइन पहिला हाम्रो प्र्याक्टिस हुन्थ्यो त्रिकुटी मण्डपमा त्यहाँ बत्ती कहिले पनि जाँदैन थियो है पार्कभित्र युट्युबमा छ नि त्यो एउटा भिडियो चाहिँ छ क्या त्यो मुक्ति एन्ड रिभाइभलको गरेको हामीले हाल्छ होला हुन्छ नि यता गरेर एनजिटीमा सोचिरहेको छु त्यो छ त्यो म पठाइदिन्छु नि लिङ्क भेरी भेरी लेजी ड्रमर भन्दै थियो होइन सुन्नु अलिकति यो चाहिँ अलिकति बिल्लै पार्ट भन्नु नाच लाग्दो पार्ट भेरी भेरी लेजी ड्रमर होइन गौतमले यति धेरै भाँच्छ स्टिक होइन स्टिक भाँच्छ त सस्तै छ स्टिक त सस्तै हो अहिले त भाँच्दैन है अहिले त खतरा टिकाइसन दुईटा लकडाउन भ्याइसक्यो यसले अनि सिम्बल जसको सिम्बल थियो त्यसकै सिम्बल फोड्दिने गौतम दाइलाई गौतम दाईलाई चाहिँ सिम्बल दिँदै नदियो हुन्छ नि त्यो अब तर होइन अभियसली तर अब गौतमको राम्रो कुरा चाहिँ मलाई के लाग्छ भने ड्रममा गौतमको पावर चाहिँ खतरा छ क्या हुन्छ नि पावर
त्यही पावरले गर्दा चाहिँ सिम्बलहरू फुट्ने कारण हो होइन. गौतमलाई के लाग्छ, गौतमलाई हुन्छ नि अब रम्बोधरि धेरै हुन्छ नि, सोचेर बजाउनु पर्छ जस्तो लाग्छ कि हुन्छ नि, ठिक ठिक सोचेर बजाउनु पर्छ जस्तो लाग्छ कि के हुन्छ, ड्याङ्की ड्याङ हान्ने के कस्तो लाग्छ क्या. खास यस्तो भयो क्या, पहिला हामी इन्डियन ड्रम बजाउँथ्यो नि त, थाहा छ तिमीलाई, सुरु सुरुमा सिक्दाखेरि त्यो ड्रममा त प्यात प्यात आवाज आउँथ्यो, अनि मर्पेस्कोमा बजाएन भने राम्रै सुन्दैन थियो नि त, अनि केटाहरूले सबले के हुन्थ्यो, आ मर्पेस्कोले बजाएन, ड्याङ्की ड्याङ बजा होइन, त्यही बानी भयो क्या, बजाउँदा तर त्यो गल्ती रहेछ क्या, खासमा चाहिँ गलत रहेछ, त्यसरी बजाउनु चाहिँ हुँदैन, आफूलाई जति चाहिन्छ त्यो डाइनामिक्स त्यसरी बजायो भने चाहिँ डाइनामिक्स बिग्रिन्छ क्या, जस्तै मेरो पञ्च चाहिँ अब राम्रो भएर गयो तर डाइनामिक्स एकदम बिग्रियो क्या, पछि मैले ठमेल बजाउँदै गएपछि चाहिँ बुझ्दै आएको त्यो कुराहरू, अनि टेम्पो फास्ट हुने त्यो एकदम हुन्छ नि, आफूलाई जोस आएपछि टेम्पो बढ्ने त्यो अझै पनि मेरो प्रब्लम हुन्छ कि कति होइन, त्यो बजाउँदा बजाउँदा के याद आएको भने टेम्पो भनेदेखि मोस्ट अफ द ब्यान्डहरू फेल खाने भनेको किन भन्दाखेरि टेम्पोले गर्दाखेरि स्मल अन द वाटर फिल च्याङ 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 भरे होइन, ड्रमले बन्द थाले चाहिँ झ्याङ च्याङ च्याङ झ्याङ च्याङ, एउटा सर्ट टाइपको पङ गाना हुन्छ स्मल अन द वाटर त त्यही भएर त्यस्तो हुन्छ क्या. ड्रमरहरूलाई तपाईँले अन्डरस्टेन्ड गर्नु भएन, ड्रमरहरू भनेको लाइक दे आर अलवेज इन द ब्याक, किनभने दे आर लुकिङ एभ्री वान है, के अब हामी सुरुमा बजाउँदा चाहिँ सुनिल के हुने रहेछ भने अब त्यो थाहा हुँदैन नि त, जति लाउड बजायो त्यति खतरा जस्तो फिल हुन्थ्यो क्या सुरुमा, पहिला हुन्छ नि घरमा ए लाउड बजायो कि, तर त्यसले पञ्च चाहिँ बन्ने तर अरू धेरै कुरा बिग्रिने क्या, जस्तै मेट्रोनोम टाइमिङ बिग्रिन्छ एक होइन, अनि अर्को एउटा फिल बिग्रिन्छ होइन, डाइनामिक्स त्यही अघि मैले भने डाइनामिक्स बिग्रिन्छ, तर बिस्तारै अब बजाउँदै गएपछि प्र्याक्टिस गर्दै गएपछि बुझ्छ, तर हाम्रो जमानामा फेरि त्यस्तो सिकाउनेहरू पनि थिएन नि त, सुरुमा अब कतै जोइन पनि गरेन अनि थाहा पनि भएन, बिस्तारै सिक्दै अहिले बल्ल आयो, तर अहिले आइसक्दाखेरि चाहिँ गाह्रो हुने क्या त्यो कुराहरू बनाउन क्या, त्यही कुरा प्र्याक्टिस गरेर चाहिँ अहिले चाहिँ हुन्छ नि, अब टेम्पोमा कसरी बजाउने ठ्याक्क लगाएर होइन, मेट्रोनोम हालेर, मेट्रोनोममा कहिले प्र्याक्टिस गरेन, तर मैले भनेको थिएँ नि त्यो सिम्बल फुट्छ डराएर बिस्तारै बजाउनु भएन, होइन सिम्बल फुट्ने अर्को एउटा नि कारण रहेछ क्या, रङ टेक्निक क्या, त्यो रङ टेक्निकले झ्याम्की, पहिला अब के हुन्थ्यो जोसमा ड्याङ ड्याङ बजाउँथ्यो नि त होइन, अनि त्यसले त त्यो सिम्बलहरू अब, अनि अर्को एउटा के गर्छ भने मान्छेहरूले टाइट गर्छ नि त सिम्बल सुरुमा लिएर आउँदाखेरि, याद छ कि नै, त्यसलाई चाहिँ अलिकति लुज राख्यो भने चाहिँ फुट्दैन क्या, किनभने एउटै ठाउँमा डाइरेक्ट हिट पर्दैन नि त, हामीले पहिला टाइट हाल्ने माथिबाट होइन पुरा त्यो कसेर, अनि एउटै ठाउँमा हानेको हाने गर्दाखेरि त त्यो सिम्बल गइहाल्छ नि, त्यसरी पनि जाने रहेछ, त्यो पनि एउटा रङ टेक्निकले पनि हो क्या, अनि त्यही मैले भनेको थिएँ नि भर्खरै सिम्बल फोर्स भन्दै डराउनु बजाउँ त्यस्तो होइन होइन, डराउनु चाहिँ हुँदैन यार, मेन टु बी ब्रोकन हुन्छ नि, तर कसरी भात्नेमा फरक पर्छ, अनि अर्को एउटा फ्याक्टर के पनि छ भने तपाईँले कसरी ट्रान्सपोर्ट गर्नुहुन्छ, महँगो महँगो सिम्बल किन्ने, हजारौँ हजारको सिम्बल किन्ने, अनि ब्याग चाहिँ त्यो 1000 रुपियाँवाला थोत्रै बोकेर त भएन नि त, हार्ड केसमा अब हामीले एकैचोटि हुन्छ नि कहाँ पुग्यौँ हामी है, ड्रमको गफ गर्दा एकैचोटि क्या हुन्छ नि, मैले अहिले ठिकै छ डङ्गु आएर फेरि भन्नु लागेन, गौतम द भेरी फर्स्ट म्यान जाउँ हामी है, अलिकति पछाडि गएर के भन्छ, मैले अर्को एउटा कोही के कुरा पनि भन्न आँटेको थिएँ भने, वान अफ द मोस्ट अन्डर रेटेड ड्रमर हाम्रो नेपालको होइन त गौतम, अन्डर रेटेड अब होइन होला, किन म त्यति लेभलमा पनि छैन नि त, त्यस्तो अन्डर रेटेड हुनुलाई खतरा पनि छैन नि त, खतरा होइन क्या, लाइक पछाडि अन्डर रेटेड क्या, ओभर रेटेड भनेको अन्डर रेटेड चाहिँ भनेको मैले, त्यस्तो हुन्छ नि अब हाम्रो मार्केटमा त्यस्तो नफिजिएको ड्रमर किन त गौतम, यस्तो ठुल्ठुलो ब्यान्डमा बजाएर पनि यस्तो धेरै अब यस्तो पोडकास्टहरू धेरै नगर्नु हो र मिडियामा धेरै नआएर हो कि के भएर हो गौतम, कि त्यो ड्रमरहरू गर्दाखेरि होइन मान्छेले नचिने ड्रमरहरू खासै चिन्दैन नि, म्युजिक सुन्नेहरूले त चिन्छ नि, म्युजिक सुन्नेहरूले त मलाई चिनिरहन्छ नि, ड्रम बजाउनेहरूले अब हर्नी मङ्स भनेर चिन्नेहरूले कतिले अहिलेसम्म चिनिरहन्छ, त्यो अब अरू नर्मल मान्छेहरूले त मतलबै हुँदैन किनभने अब नेपालमा त्यस्तै त हो नि होइन, तर नचिनेको पनि ठिकै हो, बालै हुँदैन, तर गौतमलाई बधाई पनि दिन चाहन्छु, मङ्की टेम्पोमा बजाउँदैछ गौतमले, कति भयो मङ्की टेम्पोमा बजाएको, धन्यवाद, धेरै भएको छैन, फर्स्ट लकडाउन सकेपछि सरिन दाईले फोन गर्नुभएको थियो, अनि प्रताप चाहिँ अब हङकङ जानुला रहेछ, अनि दाईले मैले त्यो ड्रम स्कोपमा गहिरो गरेको हेर्नुभएको रहेछ क्या, अनि केटाहरूसँग कुरा गरेर ल बजाउने हो भाइ भनेर मलाई भन्यो, त्यतिखेर फेरि ठ्याक्क फर्स्ट ट्युबहरू बसिरहेको थियो नि त यता, अनि ल ल हुन्छ भने ठमेल पनि नबजाउने भनेर बसिरहेको थिएँ, ए तिम्रो एउटा ब्यान्ड छुट्यो नि त, गुड ब्याड एन्ड द ब्यान्ड पनि बजाउँछु मैले ठमेलमा, बिस्तारै आउनुपर्ने हो नि त, तर हामी तर मैले भन्ने थिएँ त्यो त्यो मङ्गिरेलको पुरानो ड्रमर कुन चाहिँ अरे, भर्खर भने हाम्रो प्रताप रिजाल,
प्रताप रिजाल एउटा त्यो हाइल्यान्डर सिरीज केमा दिएको थियो, कस्तो राम्रो ड्रमर के थियो उसले 10 वर्ष बताए रे मैले दाइले भनेको अनुसार. अनि उसले ऊ चाहिँ जोस् अब यो भिडियोहरूमा आउनु थालेदेखि फर्स्ट ड्रमरै जस्तो होला क्या जोस्, त्यो बेलादेखि सरिन दाईसँग स्टिक भएर अहिलेसम्म बजाइरहेको. अब अहिले चाहिँ अब उसको अब बिहासिया भएर होइन ऊ चस्मा लगायो अब हङकङ चस्मा लाउँछ त्यो मान्छे, कस्तो राम्रो ड्रम बजाउने है गौतम है, मेट्रोनोम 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 बजाउँछ. त्यो भिडियो देख्दै थाहा भने क्या मैले हुन्छ नि एउटा एउटा लाइभ हेरेको थिएँ होइन, भेरी भेरी नाइस ड्रमर राम्रो बजाउँछ नि. त्यही त गौतमलाई बधाई छ होइन यस्तो यस्तो ठुलो. थ्याङ्क यू थ्याङ्क यू. भन न होइन ड्रमरहरूसँग कुरा कस्तो कुरै आएको हुने क्या, हामी गौतम र म नर्मली कुरा गरेर आज हाम्रो यो हुन्छ नि अलिकति प्रोफेसनल कुरा गर्दाखेरि अलिकति कस्तो हुने, नर्मल कुरा सुन्यो भने त टेन्सन हुन्छ, टेन्सन हुन्छ. गेमको बारेमा हामी टन्नै गरिरहेको हुन्छ होइन, गौतम पनि अब बिग गेमर हो होइन, म पनि बिग त नहुनु खेल्छु अलिअलि होइन. अर्को एउटा मेन बिग होइन भन त के अरे के अरे, म पनि बिग गेमर होइन, धेरै गेम खेल्ने चाहिँ हो क्या. बिग गेमर भने जस्तो अलिकति खतरा गेमर हुनु पऱ्यो नि त, गेम चाहिँ खेल्ने. तर अर्को एउटा मेन इन्फर्मेसन के मिस भएको छ गौतमको, द भेरी भेरी लेटेस्ट प्रोजेक्ट ड्रम स्कोप. ड्रम स्कोप पनि गरिरहेको थिएँ, फर्स्ट ड्रम ट्युटोरियल च्यानल ड्रम स्कोप. अहिले कोभिडले गर्दाखेरि टेन्सन भइरहेछ ड्रम स्कोपलाई, किनभने अब हुन्छ नि आफ्नो रिसोर्स भएन, आफ्नो पनि अलिकति हेल्थ टेक केयर गर्नु पर्यो, अनि एल्डरलीहरूको पनि हेर्नु परेकोले गर्दाखेरि गौतम इज स्टक एट होम राइट नाउ है. हेल्थै ठिक हो, हेल्थै भएन भने अब ड्रम बजाउनु के गर्ने हो नि त. तर उसको च्यानल ड्रम्स भन्नु तपाईँलाई थाहा छ होला होइन, हि वाज डुइङ रियली ग्रेट, कोभिडले आएर न्याक गरिदिरहेछ. होपफुली आफ्टर कोभिड गौतमले कन्टिन्यू गर्छ भन्ने मलाई धेरै आशा छ. हामी यसको बारेमा फेरि कुरा गर्दैछौँ, तर नाउ विल गो ब्याक अलिकति पछाडि. फर्स्टदेखि सुरु गर्छु गौतम, कसरी ड्रम बजाउने हुन्छ नि, ड्रमै किन क्या खास यस्तो थियो. खास मलाई चाहिँ भोकलिस्ट बन्न मन थियो होइन, अनि त्यसपछि जहिले गाएँ नि अफ क्या हो स्केलमा होइन, कहिले नलाग्ने. अनि मेरो एउटा स्कुलमा साथी थियो पेसल भन्ने, अनि त्यसले त नगा भने क्या, त्यसले त गीत नगा होइन, कहिले गाउने मान्छे अहिले युकेमा, थ्याङ्क यू, युकेमा त होइन तर राम्रो गाइस हो क्या. अनि त्यसपछि गाउँदै नगा भने कताबाट यत्तिकै त्यो एउटा अर्को साथी थियो त्यसले चाहिँ त्यत्तिकै त्यो डेस्कमा यसरी बजाउँथ्यो कि क्लासमा होइन, हामी 9-10-9 हुँदाखेरि. अन्त यो ड्रम बजाउनु त लास्ट सजिलो हुन्छ भने क्या, त्यसले लास्ट सजिलो हुन्छ सिक होइन मजा नै आउँछ भने, यत्तिकै त्यो टेबलमा मात्र बजाउनु थाल्यो त्यहाँबाट सिकायो क्या. त्यहाँबाट सिक्यो भने अभिषेक हाम्रो प्रणयहरू भेट्यो होइन, अभिषेक चाहिँ पहिल्यैदेखि खास अभिषेक चाहिँ ड्रमर बन्छु भनेको थियो क्या, अभिषेक प्रणय र हाम्रो प्रकाश भन्ने थियो हामीभन्दा एक ब्याच सिनियर क्या. उनीहरू चाहिँ अभिषेक चाहिँ हर्नी मङ्सु गिराई प्रणय अल स्टार्सको बेसिस भइहाल्यो होइन. अनि उनीहरूले चाहिँ अभिषेकले ड्रम बजाउने, अभिषेकलाई घरमा ड्रम किनिदिनु भन्दा त घरबाट निस्केर जा भनेर होइन. त्यसपछि त्यो गिडाइसमा सर्यो अनि ड्रमरको पोस्ट भ्याकेन्ट हुन्छ. अनि त्यसपछि मैले ल ड्रम बजाउँछु भने, अनि त्यसपछि छिरायो खास. अनि त्यतिखेरसम्म पनि म सिरियस थिएन क्या, एउटा एउटा प्रोग्राम थियो अनि एउटा प्रोग्राममा ठ्याक्क ड्रम बजाउने कुरा आएको थियो क्या स्कुलमा. अनि रगेश चिन्छ नि होइन हाम्रो रगेशले, होइन ल त ड्रम बजा नि त भने, ल ड्रम बजा म गीत गाउँछु भने. जिन्दगी ड्रम छोतेन त्यो खाली टेबलमा मात्र बजाएको मान्छेलाई होइन, त्यो माया गर्ने बानी भन्ने एउटा गीत छ नि त्यसमा, त्यो त्यो ल्याटिन टाइपको गीत छ ड्रम छ नि, त्यो बजा भनेर दियो है. अब मैले कसरी बजाउने, त्यसपछि मैले त उठाउनै सकेर होइन, मलाई निकाल्दियो त्यहाँबाट रगेशहरूले. अनि त्यसपछि चाहिँ त्यो इख लिएर क्या मैले हुन्छ नि, अब म चाहिँ बजाउँछु भनेर. अनि त्यो त्यही गिराई साथीको घरमा चाहिँ ड्रम रहेछ, अनि त्यसकोमा गएर सिकेर बिस्तारै बिस्तारै यत्तिकै गर्दा गर्दै शान्तिर फेरवेल सेरवेलमा बजायो. अनि त्यसपछि स्कुल सक्यो, स्कुल सकेपछि प्रणय अभिषेकहरू भेट्यो अनि हामीले इन्डियन ड्रम किनेर लिएर आयो. अनि रगेश र मै गएको क्या फेरि ड्रम किन्न पनि, इन्डियन ड्रम किनेर लिएर आयो. अनि त्यसपछि सुरु भयो क्या ड्रम बजाउनु. अनि त्यसपछि द भेरी फर्स्ट ब्यान्ड सेबेटोस के भन्ने खोलेको होला, सेबेटियर्स भन्ने, त्यसको एउटा एउटा मात्र गीत छ, त्यो चाहिँ रेकर्ड रेकर्डेड सङ हामीले फिनिक्समा गरेको थियो, अनि त्यो युट्युबमा छानो चाहिँ छ त्यो गीत. मलाई सेबेटियर्स भन्दै एउटा गाना याद आउँछ के अरे, के अरे गाना नि त्यस्तो त्यो अलिक मेटल गाना हो क्या, त्यो केटीले गाउँछ नि नाइटविसको नेमो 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 हो त्यो गीत हामीले गरेको होइन. ड्रम बजाउँदा बजाउँदा टाइम टाइम सिङ्गर चाहिँ अफ थियो नि एउटा
ठिकै छ. अनि त्यसपछि त्यो ब्यान्ड कति वर्ष बजायो त्यो ब्यान्ड अन्डरग्राउन्डहरू गीतहरू टर्नै हुन्छ नि है. तर त्यतिखेर हामी फर्स्ट फर्स्टमा त कभर गर्थ्यो क्या, हाम्रो हरि भन्ने भोकलिस्ट थियो होइन, उसले छोडेपछि बल्ल ओरिजिनल गरेको, उसले छोड्ने भन्दा ठ्याक्क अगाडि ओरिजिनल गर्ने भन्ने कुरा थियो. त्योभन्दा अगाडि चाहिँ हामी मेटालिका र मेडेन मात्रै बजाउँथ्यो क्या, कभर फुल कभर ब्यान्ड. अनि मेटालिका र मेडेन मात्रै बजाउँथ्यो. हामीले एक वर्ष त मास्टर पपेट्स मात्रै बजायो होला, केही बजाउनु नहुने, मास्टर पपेट्स मात्रै बिहानदेखि बेलुकासम्म त्यही मात्रै बजे. तर कभर बजाउँदाखेरि अलिकति त्यो म्युजिक लेभल ग्रो हुन्छ नि है, डिफ्रेन्ट डिफ्रेन्ट आइडियाहरू होइन, धेरै हुन्छ, सिकिन्छ भने धेरै सिक्छ नि कभर बजाउँदाखेरि. नत्र त्यतिखेर त अब अरू कुनै अल्टरनेट पनि थिएन नि त सिक्न जाने, यताउता भन्ने त्यस्तो राम्रो इन्स्टिच्युटहरू खोलै थिएन. हामीले बजाउन थालेको 4-5 वर्षपछि बल्ल एनएमसीहरू यिनीहरू आएको त हो, 6-7 वर्षै पछि होला. एनएमसी पनि गएँ म 2-3 महिना जस्तो. निखिल निखिल दाई धेरै मान्छेले हेरिरहेको हुन्छ होइन. मलाई अब अहिले त थाहा छैन, म एनएमसी गएको भनेको 10 वर्षै जस्तो अगाडि होला होइन, त्यो पनि म धेरै गएन, 2 महिना जस्तो गएँ. अनि तिमीले भने जस्तो म लास्ट अल्छी थिएँ, अनि हप्तामा 3 दिन क्लास हुँदाखेरि 1 दिन मात्रै पुग्ने म होइन. अनि त्यहाँ गयो, हल्ला गऱ्यो, अभयहरू हुन्थ्यो, अभय ड्यानियलहरू हुन्थ्यो, ड्यानियल त खासै भेट्थेन, अभय ऋषभहरू हुन्थ्यो, अब उनीहरूसँग जिस्क्यो, अनि निखिल दाईले ऊ दिन्थ्यो क्या प्र्याक्टिस गर्ने, त्यस्तोहरू प्र्याक्टिस गऱ्यो अलिअलि, त्यो रुडिमेन्ट्सहरू. थ्योरी क्लासमा कहिले गएन, अनि 1-1.5 महिनापछि त क्लासै छोडिदिएँ. अब मैले कसरी एन्सर दिने क्या, तर त्यो त्यो बेलामा राम्रो त राम्रै थियो. अल्छी हुनुहुन्छ भने एनएनसी गरेर काम छैन, तपाईँलाई अल्छी हुनुहुन्छ भने तपाईँलाई कुनै स्किल गरेर पनि काम छैन, कहीँ पनि गरेर पनि काम छैन, कहीँ पनि गरौँ काम. तर इट डजन्ट म्याटर, लुक कहाँ गौतमले नेपालको वान अफ द टप ब्यान्ड नै बजाइरहेछ होइन. भक्कर भक्कर के भन्ने त्यसलाई, के भन्ने अब लक लक भन्ने, राइट टाइममा राइट मान्छेको अगाडि पुगेपछि द्याट्स वाट यु के भन्छ, द्याट्स अल यु निड टु कीप. सही हो सही हो. अनि त्यसपछि त्यो ब्यान्डको ओरिजिनल गाना एउटा भन्थ्यो नि, त्यो चाहिँ खास के भयो भने हरिले छोड्यो होइन फर्स्ट मेल भोकलिस्टले, अनि हामीले चाहिँ अनि नाइट विसहरू कभर गर्थ्यो, त्यसमा चाहिँ फिमेल भोकल थियो नि त, नाइट विस विदिन टेम्पटेसन गर्थ्यो, अनि हामीले चाहिँ अब फिमेल भोकलिस्ट राख्ने भने पहिला सुरुमा एउटा बहिनी थियो छिरिङ भन्ने, ऊ आयो, ऊ पनि युएस गयो होइन, ब्यान्डमा आउने बित्तिकै गइहाल्यो. त्यसपछि अनि खुसबु भन्ने आयो एकजना होइन भोकलिस्ट, उसँग चाहिँ रेकर्ड गरायो क्या, ऊ पनि लास्टमा युएसै गयो, त्यही एउटा गीत रेकर्ड गऱ्यो अनि गयो. अनि त्यसपछि सेभेन्टिज झन्डै झन्डै सिद्धियो क्या, त्यसपछि मैले सायसको दाईहरू भेटेँ होइन, अनि रूपेश दाईहरू चाहिँ यहीँ तलको हाडी गाउँको, म चाहिँ चाबेलमा ड्याङड्याङ बजाएर हुन्थ्यो, अनि यहाँ अगाडि एउटा विकास दाईको पसल थियो क्या, अनि त्यो पसलमा चाहिँ बेसिस दाई रूपेश दाई आएर बस्ने रहेछ त्यहाँ, अनि त्यहाँबाट दाईले थाहा पायो, अनि त्यसपछि आऊ बजाऊ प्र्याक्टिस गर हामीसँग भन्यो. अनि पहिलाको सायसको ड्रमर दाईले चाहिँ अब अस्ट्रेलिया जाने कुरा रहेछ, अनि त्यसपछि तिमी ठमेलमा हाइपो भन्ने ब्यान्ड थियो नि त दाईहरूको, अनि हाइपोमा पनि बजाऊ अनि सायसमा पनि बजाऊ भन्यो क्या. अनि त्यहाँबाट चाहिँ अनि मेरो ठमेल स्विच भयो क्या, म ठ्याक्क +2 पढ्दै थिएँ, त्यसपछि अनि किशोर दाई सुरुमा चाहिँ किशोर दाईसँग प्र्याक्टिस गरेर ठमेलको लागि, सायस भनेर होइन, ठमेल छुट्टै किशोर दाईको घरमा प्र्याक्टिस गर्थ्यो बिहान बिहान हामी होइन. अनि किशोर दाई फेरि यस्तो अनलकी भयो, किशोर दाईसँग प्र्याक्टिस गऱ्यो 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 होइन, 5-6 महिना जस्तो प्र्याक्टिस गऱ्यो, सबै गीत उठायो 50-वटा जस्तो होइन, ठमेलमा फर्स्ट न्यु इयर इभमा बजायो, हामीले आइसमा बजायो, बजाएको भोलिपल्ट ए बजाउने भन्दा एक दिन अगाडि किशोर दाईको आन्द्रा बटारेर हस्पिटलमा क्या, इमर्जेन्सीमा, ब्यान्डै छैन, भोकलिस्ट सायद अनिललाई बोलाउनु पऱ्यो क्या, टेन्सन. तर के भन्छ, मैले के भन्न आँटेको थिएँ गौतमलाई भर्खर, कस्तो एउटा कस्तो इन्ट्रेस्टिङ कुरा थियो यार, सायसको ड्रमर ओरिजिनल ड्रमर, ओ माइ गॉड, त्यो दाइले यस्तो ड्रम कस्तो त्यो दाइको एक्सप्रेसन है, त्यो दाइ त अहिले अस्ट्रेलियामा हुनुहुन्छ नि, त्यही त होइन, त्यो दाइले ड्रम त राम्रो बजाउने, तर त्यो दाइको एक्सप्रेसन बडी एक्सप्रेसन यस्तो कमेडी हुने होइन, त सबैको आफ्नो स्टाइल हुन्छ, टेक्निकहरू हुन्छ होइन. अनि त्यसपछि ठिकै छ, एनी हाउ, अनि एनिवे एनी हाउ एनिवे के भन्ने, अनि त्यसपछि के भन्छ, अनिल दाईले आएर गाउनु भयो, हाम्रो सायस सिङ्गर दाईले होइन, त्यसपछि किशोर दाईले अब 5-6 महिना नै गाउनु सक्दैन जस्तो भयो क्या, अनि त्यसपछि सायसै भनेर हामीले ठमेलमा बजायो अनि पछि अनिल दाईले बिचमा छोड्नु भयो क्या, सायस छोड्नु, फेरि अनि किशोर दाई आउनुभयो, अनि किशोर दाईसँग बजाए किशोर दाईसँग बजाउँदा बजाउँदै 2-3 कति बजायो हामीले, 5-6 महिना बेसी बजायो कि, त्यसपछि किशोर दाईको जर्मन जाने कुरा भयो होइन, अनि किशोर दाई जर्मन जानुभयो, किशोर दाई जर्मन जानुभयो चाहिँ अनि ठ्याक्क त्यतिखेर चाहिँ निरोजलाई
हामीले फर्स्ट टाइम भेटेको थियो क्या हाम्रो हनीमङ्सको भोकलिस्टलाई चाहिँ हामीले एउटा पङ्क गिगमा गएको थियो, अभिषेक हामीहरू सबै पङ्क गिगमा गएको थियो, त्यतिखेर निरोज भेटेको थियो. अनि निरोजले गएको त पहिला नि देखिसकेको थियो नि त, अनि निरोजको भोकल मनपर्ने हामीलाई. अनि मैले चाहिँ अनि ठ्याक्क अनिल दाइले नगाउने, अब किशोर दाई पनि जर्मन जाने भएपछि हाइपोमा मैले चाहिँ निरोजलाई उ गरेँ क्या, निरोजलाई रिफर गरेँ होइन. अनि दाईहरूले बोलाउनु त प्र्याक्टिस गरौँ भने बोलाएँ, अनि त्यसपछि हाइपोमा निरोजसँग गरेँ क्या. ठ्याक्क निरोजसँग सुरु भयो, त्यो हुँदा हुँदै अनि हामी तिमी भेट्यो, तिमी पारी बताउँथ्यो मिड नाइट राइडर्स होइन, मिड नाइट राइडर्स होइन के अरे होइन होइन के राइडर्स थियो नि त्यो सन्दीप देसाईको एउटा ब्यान्ड थियो है, कुनै राइडर भन्ने. मिड नाइट राइडरै हो क्या हो अनि हामी भेट भयो, अनि हामी भेट भएपछि तिम्रो घरमा हनीमङ्सको कुरा भयो होइन, अनि अभिषेक पनि ट्याग मलाई चाहिँ नराख्नु है भन्दै आइपुग्यो. हनीमङ्समा एउटा कन्सर्ट बजाएको, एउटा कन्सर्ट बजाएको त्यहाँ बिगुडी मण्डपमा, मलाई याद छ त्यो कन्सर्ट. भिगुडी मण्डपमा बजाए तिमीसँग, अनि क्रिसमस कार्निभल बजाए हाम्रो त्यो के त केटिएम रक्सको जिए हलभित्र. विवेक म्यानेजर थियो नि हाम्रो, विवेकले मिलाएको गीत के त सिस्टम अफ डाउन बजाएको थियो नि हामीले. सिस्टम अफ डाउनको हामी भोल्युमको प्रोनोग्राफी बनाएको बजाएको याद छ मलाई होइन, अनि हिप्नोटाइज बजाएको याद छ. हिप्नोटाइज भोल्युम प्रोनोग्राफी टक जी सिटी त हो नि हामीले बजाउने त्यतिखेर तिनवटा. त्यसपछि त्यसपछि अनि के भन्छ हनीमङ्सको कुराहरू त अब साइन साइन्सको कुरा थियो, साइन्सको साइन्सको कुराहरू साइन्स साइन्सको आउँछ क्या हनीमङ्स साइन्सको कुराहरू. साइन्समा चाहिँ मैले अनि ठ्याक्क दाई गएपछि हाइफो पनि बजाएर थिएँ, साइन्स पनि बजाएर थिएँ होइन. अनि साइन्सको त धेरै गीतहरू भएको थिएन क्या, भन्नाले गीतहरू हुन्थ्यो अलिअलि गर्थ्यो, ओरिजिनल गर्ने कुराहरू थियो, तर म हुँदाखेरि चाहिँ सेकेन्ड एल्बम सुरु भइसकेको थिएन क्या. त्यसपछि म हनीमङ्समा छिरेँ, अनि साइन्सको दाईहरू पोखरा जानुभयो, तिमीलाई थाहा छ नि रुपेश दाई अनिल दाईहरू पोखरा गएर, अनि राजीव पनि गयो नि त, राजीव पनि दाईसँग गयो. अनि त्यसपछि उता चाहिँ राजीव अनिल दाई अनि त्यसपछि रुपेश दाईहरूले चाहिँ छ सातवटा गीत पुरै एरेन्ज गरिसकेको रहेछ क्या. अनि त्यसपछि हामी हनीमङ्स बजाउँदै थियो त्यतिखेर यता होइन, अनि यता थमेल पनि बजाइ नै रहेको थियो. थमेल चाहिँ मेरो बिच बिचमा छोड्ने आउने भइरहेको थियो क्या, कहिले बजाउने कहिले म त्यस्तै थिएँ नि त. अनि त्यसपछि ठ्याक्क अनिल दाईहरू आउनुभयो, अनि सेकेन्ड एल्बमको एक दिन कुरा गर्नुभयो क्या, बोलाएँ मलाई बोलाउनु भयो, अनि ठ्याक्क गएँ म अनिल दाई म राजीव अनि रुपेश दाई बस्यो. गौतम तिमीले बजाउनु पर्छ ल अब हामी सेकेन्ड एल्बम गर्ने भन्नुभयो होइन. अनि त्यसपछि हामीले गएर त्यो केजेसीमा रेकर्ड गरेँ, चार दिनमा ड्रमसम डाङडुङ सिधायो, त्यसपछि गिटार सिटार सबै सिधायो, एल्बम गऱ्यो, तर त्यो एल्बम चाहिँ रिलिजै गरेन क्या अफिसियल्ली. त्यही भएर कति मान्छेलाई थाहै छैन क्या हामीले त्यो साइजको एल्बममा काम गरेको. साइजको मलाई मलाई लागेको प्रब्लम चाहिँ के भएछ, साइजमा राइसन कुरा भइरहेको थियो, मलाई के प्रब्लम लाग्यो भने साइज म्यानेज गर्ने मान्छे भएन क्या कोही पनि हुन्छ नि. रुपेश दाई हुन्जेल अब रुपेश दाईले हेरेर हेरिरहनु भएको थियो नि त होइन. अब रुपेश दाई हङकङ जानु भइहाल्यो, हङकङ गएपछि त सकियो नै भन्दा नि, अनिल दाई अब आफ्नो पर्सनल लाइफमा बिजी हुनु भइहाल्यो रुपेश दाई होइन बेसिस. अनि कुमार दाईले ठ्याक्क अब सेकेन्ड एल्बम गर्ने बेला कुमार दाईले छोड्नु भयो, कुमार दाईले नबजाउने भने होइन, अनि राजीव मात्र भयो सिङ्गल गिटार. अनि त्यसपछि त्यही त राजीवले बजायो, हामीले एउटा एल्बम गऱ्यो, एल्बम गऱ्यो एउटा भिडियो गऱ्यो 22 प्रोडक्सन भनेर हाम्रो मिलन. अनि त्यसपछि अफिसियली रिलिज पनि गरेन, खोइ के हो क्यास सिडीहरू त थियो है, तर अब रिलिजै गरेन क्या. एउटा दुइटा गीत मैले यत्तिकै युट्युबमा हाल्दै थिएँ पहिला, अब त्यो गीतहरू पनि छैन क्या त्यो एल्बमै थियो. गणतन्त्रहरू होइन कठेबरी के है, तर खास भन्ने गाना थियो है, राम्रो राम्रो थियो त्यो टाइममा, त्यतिको राम्रो थियो नि, धेरै राम्रो छ क्या अहिले पनि हुन्छ नि त्यो बगैँचाहरू त अहिले पनि. अनि अनिल दाई पनि पछि बिजी हुनुभयो नि त, अनिललाई फेरि ताप्लेजुङमा बस्नुहुन्थ्यो, एक दुईचोटि कुरा पनि भयो गीत सिक गर्ने यताउता, अब फेरि सायद कन्टिन्यू गर्ने होला, तर पछि फेरि दाई पनि बिजी, अनि हामी पनि यहाँ फेरि अब राजीवको पनि टर्ने ब्याड. अनि त्यसपछि अल स्टार सुरु भयो नि, तिमी पनि बाहिर गइसकेको थियो होइन, अनि अशोक दाईसँग अशोक दाईसँग भेट भएको थियो. के भन्छ म सासै कुरा गर्दा के भनेको थियो भने त्यस त्यो आफूले बनाएको गाना एउटा लामो समयसम्म त्यो गाना सुनिरहेपछि अलिक पुरानो लाग्ने रहेछ क्या हामीहरूलाई, हुन्छ नि अलिकति ह्याङ पनि लाग्दो रहेछ नि त, तर त्यस्तो होइन, त्यो हुन्छ नि त्यो जमाना निस्केको गाना अहिले काम लाग्दैन, त्यस्तो त्यस्तो चाहिँ हुँदैन रहेछ हुन चाहिँ फेरि होइन. त्यो गीतहरू त लास्ट दामी छ नि, मैले भन्न खोजेको त्यो बेलामा चाहिँ त्यतिको खास अहिलेको जस्तो क्राउड भइदिएको भए चाहिँ त्यो त्यो चल्थ्यो होला कि त्यो गीतहरू, त्यतिखेर अब सुन्दै सुन्दैन क्या मान्छेहरूले चाहिँ, त्यो अब चल्दै चल्दैन, सुन्दै नसुनेपछि कसरी चल्छ त नि, कसैलाई थाहै छैन त्यो एल्बम कति मान्छेहरूलाई थाहै छैन. त्यही भनेको अलिकति मार्केटिङ अलिकति पुगेन क्या ब्यान्डको.
ठ्याक्क एल्बम पछि जो मान्छेले लिड गरिरहेको ऊ नै हङकङ गयो नि त, अनि रूपेश दाई नै हङकङ जानुभयो, त्यसपछि अब सबैजना आफ्नो लाइफमा बिजी भयो, त्यो एल्बम त अब के हो के हो क्या, अब कसैलाई मतलबै भइदिएन, त्यही भएर हो क्या त्यो खास, मतलब त्यो एल्बम राम्रो थियो। अब केही भएन भने त्यो एल्बम सब गानामा एनजिटीमा हालिदिन्छ, मतलबै छैन, सबले अपलोड गरिरहेको छ, मैले गर्दा के हुन्छ र होइन, अनि त्यसपछि के भन्छ, त्यसपछि हर्निमङ्सको कुराहरू न, हर्निमङ्स पनि बजाइरहेको थियो होइन, त्यसपछि होइन हर्निमङ्स अब तिम्रै कोठामा सुरु भयो, खास चाहिँ त्यो एउटा राईको रिसको कन्सर्टमा सुरु भयो क्या, खास प्रणय म हामी नै गर्ने भन्ने कुरा थियो निरोज होइन, अनि प्रणयसँग यत्तिकै बस्दा प्रणय फेरि ए नगर्ने भने प्रमे प्रणयले भमिटिङ स्नेक पनि गरिरहेको थियो नि त त्यतिखेर, अनि त्यसपछि ठ्याक्क अनि तिम्रो घरमा आयो मनिल थियो, अनि हामी मनिल भएपछि मनिल तिमी म गर्ने भन्दा अभिषेक पनि, अभिषेक चाहिँ खास तिम्रोमा त्यतिखेर के गिटार सिटारको कुरा गर्न आउँथ्यो होइन, अनि त्यतिखेर हामी कुरा हुँदै गर्दा ठ्याक्क आयो अनि मनिल बजाउँछु अरे, अनि हामी चारजना भइहाल्यो, त्यसपछि तिमीले नगर्ने भने कहाँ, अनि हर्निमोक्स पुरा त्यस्तो अब हामीले पङ्क के हुन्छ त्यो रक गर्ने अरे, हार्डकोर भन्नाले प्योर हार्डकोर होइन तर मिक्स गर्ने भनेर तिमीले आएर अब सिधै ड्रिम थिएटर कभर गरौँ भन्न थालेपछि तिमी आफै भाग्यो होइन, अनि त्यसपछि अभिषेक मात्र बाँकी भयो, अनि हामीले टन्नै गिगहरू गऱ्यो, त्यसपछि त अब हर्निमोक्स जोस् जतिजनाले सुनेको थियो त्यो बेलामा, त्यो बेलामा जोस् एउटा इम्प्याक्ट चाहिँ हाल्यो त्यति हो, त्यसपछि अब त्यो ब्यान्ड पनि रेकर्डिङ गर्दै नगरी सिद्धियो नि, तर अस्ति पाण्डु दाईसँग कुरा भएको थियो अरे निरोजको, त्यो पहिला हार्ड डिस्क सबै गइसक्यो अरे क्या, अब त्यो हार्ड ड्राइभमा थियो अरे पहिला लिएको भए ल्याइले हुन्थ्यो, एकचोटि हामीले पेन ड्राइभमा लिएर आएको थियो त्यो पेन ड्राइभै भाइरस थियो रहेछ क्या, भन्नाले सबै त्यो फाइलै करप्ट भयो क्या, त्यसपछि त्यो पेन ड्राइभै हरायो, त्यसपछि भोकल मात्र हाल्न बाँकी थियो क्या सबै गीतहरूमा, सबै म्युजिक सबै मनिलले मैले अभिषेकले सबै गरिसकेको थियो क्या, हामीले साइलेन्समै रेकर्ड गरेको थियो नि त, अनि अब त्यो छैन, अब मनिल फेरि नेपाल फर्क्यो भने एउटा एल्बम चाहिँ गर्ने सोच्दै छ, निरोजसँग पनि कुरा चाहिँ भएको थियो, तर अब त अहिलेको सबै भर्चुअल हुन्छ, सबै भर्चुअल बसेर गर्नु त्यो नि कुरा त गर्नुपर्ने हो, तर अब हेर न यस्तै छ, अब के भन्ने लकडाउन सकडाउन मैले नेपालमा अलिकति मान्छेहरू है के किनभने अब ब्यान्डमा बसिसकेपछि त्यस्तो धेरै कमेन्ट पनि गर्नु पर्दैन नि त ब्यान्डमा, के भन्छ हो नि गर्नु मलाई त होइन, यस्तो पनि भयो अब अभिषेकको पनि अब फ्यामिली लाइफ भइसक्यो नि त, छोरा छोरी पायो छोरा पायो भनौँ न होइन, अब उसले गिटार नचोकै कति भइसक्यो, ऊ पुरै अब आर्किटेक्टमा लागिसक्यो नि त भन्नाले, उसले म्युजिक छोडेको नै कति भयो, चार पाँच वर्ष त हुन लाग्यो नि त झन्डै झन्डै, त्यसमाथि अब बच्चा पनि पायो, अब त्यही भएर अलिकति बिजी पनि छ क्या, त्यसले गर्दाखेरि अब गर्ने हो भने चाहिँ एउटा ठ्याक्क टाइम स्केड्युल मिलाएर रेकर्ड गर्नुपर्छ कि, मनिललाई पनि भनेर निरोजलाई पनि भनेर यति गरेर सबै सघाउनै पर्ने टाइपको हुन्छ नि, छन त बाह्रवटा जस्तो गीत छ नि, त्यही हो हरिवंश म्यानेजर भएर काम गर्नु होला क्या म हो भनेको टन्ने म्यानेजर थियो नि हर्निमोक्समा त, जो पनि म्यानेजर कहिले विवेक त्यसपछि निर्मला दिदी अनि त्यसपछि लास्टमा हाम्रो विजय विजयसँग चाहिँ टन्ने काम गर्यो विजय खड्गा, ए हाम्रो हर्निमोक्सको लास्ट डेसम्म चाहिँ विजय पनि थियो, विजय र हामी चाहिँ गरे जोस् भनौँ न, पछि अब हर्निमोक्स पनि यताउता हुन्छ नि, मैले यताउता गएर विदेशी देश गर्दैछ, विजयले त अहिले नि भनिरहन्छ गर रेकर्डिङ होइन, यता सङ्गीत पाठशालाबाट निकाले नि हुन्छ एल्बम गरौँ भनेर, अनि अस्ति कुरा नि भएको थियो गर्ने भनेर, तर अब मनी लाउने कुरा थियो नि त खास अस्ति के त दसैँतिर, अनि मैले चाहिँ मनी लाएपछि गरौँ, अनि त्यो एउटा रियुनियन गीत जस्तो पनि गरौँ भनेको थियो, मनी लाएपछि गरौँ अब फुल सेटै गरेर गरौँ भन्ने कुरा भएको, भरे मनी लाउनु पनि पाएन, अनि त्यसपछि अब दसैँ पनि भयो, दसैँ सिद्धियो, कोरोना आयो, सक्यो भने पुरै मात्र भयो, कोभिड दाइले त ब्राकै गर्नुभएछ नि सबजनालाई, त्यसपछि अनि त्यसपछि अशोक दाईले पर्पल हेज लिनुभयो होइन, तर पर्पल हेज लिने भन्दा अगाडि नै हामीले ठ्याक्क बजाउन थालिसकेको थियो अल स्टार्स भनेर, पर्पल हेजको मालिक अनि अल स्टार्सको भोकलिस्ट अनि आफ्नै पहिला अशोक दाईसँग फेरि पहिला नि बजायो क्या हाम्रो अल स्टार्स हुने भन्दा अगाडि पनि दाईको आफ्नै एल्बम थियो नि त, जर्नी गौतमको ब्यान्ड यति धेरै छ कि मैले अहिले भनिसकेँ युट्युबमा होइन गौतम तन्डुकार भनेर ब्यान्ड गर्न लामो लेख्न थाल्नु पऱ्यो होइन, त्यो सब भरिन्छ टाइटलै सबै भरिन्छ, अल्सा भनेको त अब थमेल नाइसेस कभर गर्ने ब्यान्ड भयो होइन,
तर अब ओरिजिनल गर्ने कुरा छ है त्यो ब्यान्डको पनि. अब अब चाहिँ अब नेक्स्ट अब खुलेपछि अब दाइले त्यहाँ स्टुडियो पनि बनाइरहनु भएको छ, अब त्यहाँ प्र्याक्टिस रुम सबै छ पहिला जस्तै, अब त्यहाँ के अब नयाँ गर्ने तर अब त्यही अल स्टार्स नाम नहोला होइन, अब अरू केही नाम होला तर जो पहिलाकै हाम्रै मेम्बरहरूकै राजीव प्रणय अभिषेक त्यो थमेलले चाहिँ कस्तो गरायो भने एउटा राम्रो कुरा चाहिँ सबै म्युजिसियनहरूलाई त्यो म्युजिक सर्कलभित्र राखिरहेकै हुन्छ नि, सर्कलबाट बाहिर जान दिएन त्यसले गर्दा एकले अर्कोबाट सिक्ने अब त्यो राम्रै भयो नि कभर झन् जति धेरै गर्यो नयाँ कुरा सिक्ने त हो. अर्को एउटा कुरा हुन्छ जस्तै अब हामी म जस्तो लेजी भयो भने होइन सिक्न अब गाह्रो हुन्छ नि, कभर गऱ्यो भने त सिक्नै पर्यो, थमेलोमा उठाउनलाई त गीत त उठाउनै पर्यो, सकेसम्म डिटो त उठाउनै पर्यो, त्यो भनेपछि नयाँ कुराहरू त सिकिन्छ सिकिन्छ अभियसली, अनि त्यो कुराहरू पछि हामीले अर्कोमा युज गर्छ, अर्कोमा युज गर्दा गर्दै गर्दा गर्दै कति कुरा सिकिरहन्छ क्या, कति कुरा बिर्सिन्छ अनि सिकेको अब हुन्छ मैले कति बिर्सिरहेको त्यसरी नै हो आइडियाहरू यताउता कलेक्ट गरेर होइन मान्छे एउटा मान्छेहरूको एउटा कन्सेप्ट अलिकति खत्तम छ क्या, हुन्छ नि थमेर बजाउनु नराम्रो यताउता भनेर भन्छ, कभर नगर्नु नराम्रो भन्छ होइन, तपाईँले त्यो कसरी लिनुहुन्छ र होइन त्यसलाई तपाईँले कसरी एप्लाई गर्नु पर्छ क्या. यस्तो हो कस्तो भने अब ओरिजिनल गर्नु राम्रो हो, आफ्नो एउटा ओरिजिनालिटी हुन्छ नि, तर त्यो ओरिजिनल गर्नलाई पनि टन्नै कभर चाहिँ गर्नुपर्छ, जस्तै अब कि त प्र्याक्टिस गर्नु पऱ्यो, प्र्याक्टिस गर्दाखेरि पनि त अरूले बजाएको नै त केही सिक्ने त हो, त्यो नि कभर गरे जस्तै त होइन, भनेको कभर त गर्नै पर्छ, जति धेरै कभर गर्यो त्यति धेरै नलेज हुने, तर एउटै कुरा गरा गरे गर्नु हुँदैन क्या, जस्तै अब एउटै गीत मैले हामीले जस्तो मास्टर पपेट्स एक वर्ष चाहिँ बजाउनु हुँदैन होइन, नयाँ नयाँ गीतहरू गर्नु पऱ्यो होइन, बजाएर इन्फ्लुएन्स हुन्छ होइन, जोस आउँछ भने के हुन्छ होइन त त्यो जोस, तर एक वर्ष एउटै गीत हामीले त डेन्जर बजायो, तर कस्तो गीत यस्तो बजायो कि पछि त कन्ठ क्या गौतम. अनि कस्तो इन्डियामा हेर न दिलवाले दुल्हनिया ले जाएंगे मुभी आएकोदेखि लिएर अहिलेसम्म एउटै हलमा अहिलेसम्म चलिरहेछ, पैसा कमाइरहेछ, सबै भइरहेछ, होइन कसैलाई ओरिजिनल मात्रै बजाउनु मन लाग्छ, कसैलाई कभर बजाउनु मन लाग्छ, बाँच्छ अनि बाँच्छ त्यो अनि कभर बजाउँदा बजाउँदै ओरिजिनलमा अनि ब्यान्ड मेम्बरहरू नयाँ नयाँ भेट्छ यताउता हुन्छ, अनि ल ओरिजिनल गरौँ भन्ने आइडिया हुन्छ, त्यसपछि ओरिजिनल गर्ने त हो, अनि ओरिजिनल गर्न थालेपछि राम्रो हुन थालेपछि मान्छेहरू ओरिजिनलतिरै लाग्छ, कभर खासै बिर्सेरै जान्छ, तर अब कि त हामी जस्तो हुनु पऱ्यो कभर ब्यान्डमै बजाइराख्ने, ठाउँमा पनि बजाइराख्ने, ओरिजिनल पनि गरिराख्ने, त्यो भयो भने चाहिँ अब दुइटै बजाउँछ, नत्र ओरिजिनल बजाएर अब एउटा ठाउँमा पुगेपछि मान्छेहरूले खासै कभरै गर्दैन, गर्नै पर्दैन भनौँ न, अब ओरिजिनल गिगहरू गरेर यताउता गरेर पैसा आउँछ, कभर गर्नु भनेको अर्को एउटा त अब म्युजियनहरूलाई पैसा पनि त हो नि त होइन, जस्तै अब पैसा त चाहियो सस्टेन गर्न, कति म्युजियनहरू त अब पढाइ चढाइ छोडेर अनि बजाए फुल टाइम बजाउँछु भनेर हिँडिरहन्छ, अब उनीहरूलाई चाहिँ कसरी अब ओरिजिनल गरेर अब चलेन रे भने के गर्नु त, अब एउटा अर्को उपाय भनेको कभर गर्ने हो होइन त, मान्छेले सेभेन डेज बजायो भने त ठमेलमा टन्न पैसा कमाउँछ नि अहिले, तर बजाउनु पऱ्यो सेभेन डेज एक्ज्याक्टली के भन्छ, राम्रो ब्यान्ड छ भनेर होइन राम्रो बजाउन सक्छ भने बनाउन सक्छ, अनि तपाईँको दिउँसो टाइम पुरै फ्री हुन्छ, दिउँसो तपाईँले केही गर्न मिल्छ, एट द सेम टाइम बेलुका तपाईँले राम्रो कमाउनुहुन्छ, इन्जोय पनि मस्त हुन्छ, मिठो मिठो खाना धेरै रक्सी खानु भएन होइन, पैसा आएको जति केही सिद्धाउनु भएन, मैले त्यो धेरै दिएको छ होइन अहिलेसम्म बजाएकोमा आफूले कमाएको जति सब रक्सी खाने त्यो भने सेभिङ चाहिँ हुन्छ, जो कभर बजाएर म्युजियनहरूलाई एक्स्ट्रा इन्कम चाहिँ हुन्छ, राम्रो ब्यान्ड परेर अब बजायो भने, तर अहिलेको सिचुएसनमा चाहिँ अलिक गाह्रो छ होइन, अब पबहरू नै बन्द छ नि अहिले, सबै कुराहरू ठिक भएपछि त ठिक हुन्छ, जस अहिले त नयाँ आर्टिस्टहरू पनि दामी दामी छ नि, नयाँ कभर ब्यान्डहरू दामी छ, कभर ब्यान्डले पनि जस ठमेलमा बजाउँदा बजाउँदै आफ्नो ओरिजिनलहरू पनि गरिरहेछ, अब युट्युब छ, युट्युबमा आफ्नो गीतहरू राख्नु मिल्छ, अहिले अब नेपाली स्पोटिफाई जस्तो एप आएको छ नुडल भन्ने, अब जस म्युजिसियनहरूलाई ओरिजिनल गर्नेहरूलाई अलिकति फाइदा भन्छ नि त, त्यहाँबाट पनि होइन पैसा कमाउनु पाइरहेछ, बजाउनु नराम्रो होइन क्या, होइन तर कति मान्छेले नराम्रो हो भन्छ त्यो चाहिँ अब होइन जस्तो लाग्छ मलाई, अनि फेरि यस्तो हो क्या उनीहरूले भन्न पायो क्या, उनीहरूको पर्सपेक्टिभ उनीहरूले दिन पायो होइन, सबैको हामीले डिसिजन रेस्पेक्ट गर्नुपर्छ है, बजाउँदै नबजा चाहिँ भन्ने होइन उनीहरूले होइन, हुन्छ नि बजाऊ पनि नबजाऊ पनि एट द सेम टाइम के सबैले आफ्नो त्यो त भन्न पायो नि त, तर तर एट दि एन्ड कभर म्युजिकले सबैलाई राम्रै मात्रै गरिरहेको छ फेरि, नराम्रो गरेको छैन है फेरि, नराम्रो गरेको त खासै छैन कि त, अब पुरै जहिले कभर मात्र बजाउँछ भने छुट्टै कुरा हो होइन, एउटा आफ्नो आइडेन्टिटी हुँदैन हराउँछ भन्ने कुरा त हो नि, म्युजिसियन भएपछि आफ्नो एउटा आइडेन्टिटी छोड्नुपर्छ, त्यही भएर ओरिजिनल चाहिन्छ भन्छ नि त, कभर बजाउनेलाई त अब चिन्दै चिन्दैन भन्ने मात्र कुरा हो क्या, आफ्नो एउटा
आइडेन्टिटी हुँदैन भन्ने कुरा त जस्तो लाग्थ्यो मलाई. मैले पहिला बजाएको डिप पर्पल कभर ब्यान्ड, डिप पर्पल आएको 3-4 वर्षपछि उनीहरूले खोलेको अरे, अहिलेसम्म बजाइरहेको छ. बेसिस त 70 वर्ष हो क्या, 70-72 वर्षको बेसिस क्या हुन्छ नि हाम्रो नेपालमा पनि छ नि स्ट्रिङ्स. अहिलेसम्म मैले म भर्खर म्युजिक बजाउँदादेखि स्ट्रिङ्स सुनेको, अहिलेसम्म छ नि स्ट्रिङ्स. अब त्यो दाइ अहिलेसम्म बजाएर स्ट्रिङ्स ब्यान्डले हेर्दा कतिजनालाई इन्फ्लुएन्स गरायो होइन, कतिजनालाई कतिजनाले त्यहाँ बजायो. त्यस्तो अब जे कुराको पनि राम्रो नराम्रो पार्ट भन्ने छ होइन. अब त्यसपछि हामी जम मङ्की टेम्पलतिर होइन, त्यसपछि मङ्की टेम्पल त आएको हो नि त है. त्यसपछि डन्नै छ नि, मैले टम्बलविट बजाएँ बिचमा, तर धेरै बजाएर टम्बलविट चाहिँ. अनि त्यसपछि नरेन दाईसँग बजाएँ, नरेन दाईसँग त 4 वर्ष जस्तो बजायो होला, 4-5 वर्ष. नरेन दाईसँग मैले पनि बजाएँ एउटा गिग बजाएँ मैले, टुटु तिमी होइन, टुटु दावा होइन, कता रिजोर्टमा बजाएको हो, गोकर्ण के भन्थ्यो तिमीले, हामी के भएको थियो नि त्यो गाना भन्ने गाना बजाएको थियौँ मलाई याद छ यार, बिर्सन के बजाएको के भएको थियौँ यार बिर्से यार. टम्बोलिउडमा कति बजाएको तिमीले? मैले चाहिँ त्यो सुरु हुँदाखेरि बजाएँ क्या, त्यसपछि मेरो एक्जामहरू चल्यो होइन, अनि अब मेरो म त्यतिखेर ब्याचलर्स दिँदै थिएँ नि त गौतम फाउन्डिङ विडको फाउन्डिङ, तर अब त्यही म अनि हाम्रो अमन पनि थियो, अमन र मैले छोडेँ भनौँ. अनि त्यसपछि जो सुरुमा बजायो हामीले, अमनले त बजाएन भने लाइनअपमा थियो, तर उसले बजाउँदै बजाएर ऊ गइहाल्यो अस्ट्रेलिया. त्यसपछि मैले चाहिँ बजाएँ, मैले 5-6 जस्तो कन्सर्ट गरेँ, अझ बेसी गरेँ होला. ओरिजिनल एउटा रेकर्डिङ गरेँ दाइहरूसँग, दुइटा गरेको थिएँ, एउटा त खै अब त्यस्तो राम्रो भएन त्यतिखेर, अर्को एउटा चाहिँ अहिलेसम्म दाइहरूले बजाउनुहुन्छ के अरे. त्यसपछि मैले छोडेँ फेस अफ पार्ट भन्ने, अनि त्यसपछि मैले टम्बलविट छोडेँ. टम्बलविट छोडेपछि मेरो एक्जाम सेक्जाम भयो होइन, त्यसपछि फेरि अल्स्टार छोडिरहेको थिएँ कि बिचमा, असित दाइहरूसँग यतिकै त्यो किटकिट परेर होइन. अनि त्यसपछि फेरि बाटोमा अशोक दाईहरू भेट्यो, फेरि अस्टार्समा बजाउनु परेन. त्यतिखेर चाहिँ अस्टार्सले अशोक दाईले पर्पल हिज लिइसकेको थियो कि, अनि ठ्याक्कै हुनु पर्पल हिज अशोक दाईसँग बजाउनु थाल्यो. त्यसपछि हनीमङ्स कन्टिन्यू भइरहेको थियो, अनि यतापट्टि अभिषेकले चाहिँ नरेन दाई चिन्नुहुन्थ्यो क्या, अनि अभिषेकको चाहिँ जो चिन्ने मान्छे भएर, अनि अभिषेकले त्यो अफर लिएर आयो, अनि ल बजाउँ हामी भनेर प्रणय म अभिषेक अनि यता नरेन दाईसँग बजाउनु थाल्यो. नरेन दाईसँग धेरै बजायो हामी 5 वर्ष जस्तो, म त बिचमा जाँदै आउँदै. नरेन दाईसँग कहाँ कहाँ टुर भयो? एउटा विदेश टुर अस्ट्रेलिया पनि भएको थियो, अनि नेपाल टुर गऱ्यो, एउटा फुल होल नेपाल टुर गऱ्यो, अरू शान्तिनो टुरहरू टन्नै गऱ्यो, एउटा अस्ट्रेलिया टुर गऱ्यो, अनि त्यो अस्ट्रेलिया टुर पछि म कोरिया गएँ. अर्को एउटा बिर्सेँ नि त, मैले सुनिल बरदेव दाईसँग पनि बजाएको छु 2 वर्ष. त्यो कुरा चाहिँ मलाई बुझ्नु मन छ ल, सुनिल बरदेव त्यो चाहिँ मलाई अति इन्ट्रेस्टिङ लागेको, त्यस्तो मलाई थाहा थिएन ल. खास यस्तो भएको थियो, खास के भएको थियो भने रूपेश दाई हेर्छ, पहिल्यै बजाउँथ्यो क्या रूपेश दाई, अनि एउटा हाम्रो पहिला के दाई थियो क्या, पूजन दाई हो, पूजनलाल दाई भन्ने ड्रमर दाई थियो, तालु दाई, त्यो दाई चाहिँ सुनिल बरदेवा दाईको ड्रमर दाई थियो क्या. अनि पछि त्यो दाई चाहिँ बाहिर जानुभयो कि के भयो, अनि ड्रमर थिएन, अनि सुनिल दाई चाहिँ जो अनिल दाईहरूसँग बसेर अब हुन्छ नि किचिक गाउने, कम्पो चम्पो गाउने, रक्सी रक्सी खाने, यताउता गर्नुहुन्थ्यो क्या. अनि रूपेश दाईले चाहिँ साइन्स बजाउँदा बजाउँदै ल भाइ किन होइन, सुनिल दाईसँग पनि ब्याकअप गर्नुपर्छ, सुनिल दाईलाई ड्रमर चाहिरहेको छ, बेस त मैले पहिलादेखि बजाएर हो भने. अनि गयो सुनिल दाईकोमा, सुनिल दाईसँग टन्न बजाए, 1-1.5 वर्ष जस्तो बजाएँ क्या. तर त्यतिखेर चाहिँ सुनिल दाईको के भइसकेको थियो भने, सुनिल दाईको हुन्छ नि अब फेज चेन्ज भइसकेको थियो क्या, अब नयाँ नयाँ गीतहरू निकाल्न छोडिसकेको थियो दाईले होइन, नयाँ काम गर्न स्टुडियो पनि छोड्ने कुरा थियो. त्यस त्यो सिचुएसनमा चाहिँ मैले बजाएको क्या, त्यो एन्डिङ फेज हुन्छ नि, फुल एन्डिङ चाहिँ नभइसक्यो तर एन्डिङ फेजतिर चाहिँ मैले बजाएको क्या सुनिल दाईसँग. त्यो टन्नै कन्सर्ट गरेँ, तर सबै काठमाडौँ मात्र गरेँ क्या, बाहिर चाहिँ बाहिर बाहिरको कुराहरू थियो, तर त्यतिखेर अब त्यस्तो ऊ भएन कि. अनि बजाउँदा बजाउँदा पछि सुनिललाई फेरि रक्सी खान थाल्यो, यताउता हुन थाल्यो होइन. अनि त्यसपछि अब सुनिललाईले नै अनि ब्यान्डै गर्न छोड्यो क्या, एक्लै गर्न थाल्यो. अनि त्यसपछि सक्यो भनौँ न, सुनिललाईसँग त राजीवले बजायो एकचोटि, अभिषेकले बजायो, सुनिललाई यस्तो गर्थ्यो क्या, तिमी भन अरे, म सुनिललाई बजाउँदा कमेडी हुने क्या. सुनिललाई पैसा दिने बेलामा चाहिँ होइन, सबभन्दा ठुलोको छ होइन सबभन्दा, त्यसलाई ठ्याक्क अलिकति जस्तै अब 5,000 रुपियाँ दाईलाई दियो भने त्यसपछि आएको मेम्बर म भएँ होइन, अनि मलाई 3,000 होइन, अनि त्यसपछि मभन्दा तल आएको मेम्बर चाहिँ अभिषेक, त्यसलाई 2,000 दिने, अभिषेकले मलाई चाहिँ 2,000 दिने, म बताउ नबताइरहेको. अनि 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 त्यस्तो जस्ट कमेडी थियो नि, सुनिल दाईलाई सजाउँथ्यो नि,
सुनिल दाई र रूपेश दाईले चाहिँ लास्ट हटाउने क्या, हामी प्र्याक्टिस गर्न जाने होइन, अनि एक दिन हामी त्यतिखेर चाहिँ रूपेश दाई हामी पुरा साइन्सको प्र्याक्टिस गर्थ्यौँ कि साउन्ड गार्डनमा क्या, साइन्सको प्र्याक्टिस भइरहेको थियो, त्यो सेकेन्ड हाफको लागि प्र्याक्टिस स्याक्टिस गऱ्यो भने फर्क्यो, त्यसपछि ठ्याक्क भोलिपल्ट चाहिँ हनीमङ्सको प्र्याक्टिस थियो क्या त्यही ठाउँमा, अनि हामी हनीमङ्सको प्र्याक्टिस गर्न गयो, अनि त्यतिखेर हाम्रो बेसिस थियो क्या त्यहाँ पहिला उसमा यो एडिन टाइममा बजाउने बेसिस उसको थियो नि त साउन्ड गार्डन, अनि यतापट्टि बोलायो अरे हजुर भने क्या, ब्रो अरे हजुर रूपेश दाईलाई प्लिज त्यो खैनी माछलको पछाडि नफाल्नु भन्नु ल, बुढाहरू बुढा खैनी त्यहाँ बजाउँदै खाँदै माछलमा हाल्नु रहेछ क्या पछाडि। मलाई गौतम मलाई भने मैले यस्तो अपर्च्युनिटी मिस पाएँ भन्ने कुरा चाहिँ मलाई के फिल हुन्छ भने सुन्दैछ भजन पाएन मैले यार, सुन्दैन मैले एकचोटि भेटेँ त्यतिखेर तिमी हुन्थ्यो नि त त्यतिखेर गफसप गऱ्यो यताउता होइन, भोइको भोतु गाएन सुनाउनु भयो होइन, गौतम पनि छ त्यसो हामी सँगै त हुन्थ्यो नि, जस्तो झ्याप भयो भने डिटो गाइदिन्थ्यो नि, याद छ त्यसमा स्वर पनि यस्तो डेन्जर आउँथ्यो नि त्यो घिलाग्दो स्पिकर होइन, मलाई याद छ याद छ होइन, गिटार लिएर आउनुभयो होइन, गिटार लिएर के अरे गाना गा कोही फर्काइदे यहाँबाट सुरु गरे क्या, ओ माई गॉड यस्तो यस्तो बवाल गर्नु भएको थियो होइन, मलाई फेरि सुन्नु पर्दा पहिलेदेखि अति खतरा लाग्ने क्या हुन्छ त्यो अब त्यो कम्पोज त्यो दाईले अब त्यो दाई बिग्रेको उसले हो क्या रक्सीले हो, त्यही भएर म मिसन रक्सी धेरै नखानु भने है त्यो दाईको के भन्छ सुन पर्दा दाई लाइक खस्यो भन्दाखेरि त म कस्तो हुन्छ नि कस्तो स्याहार अति नै जेन बोर लाग्छ, म त कोरियामा थिएँ त्यतिखेर म त बोरै भयो नि ल भयो क्या अब, अनि अझै स्याड कुरा भनेको चाहिँ त्यो भिडियो मान्छेले हाल्दाखेरि हुन्छ नि कस्तो फ्रस्ट्रेटिङ हुन्छ त्यो दाईसँग बजाउनु चाहिँ पाएन मैले कस्तो स्याड केटाहरूले बजाएछ होइन सबले बजाएछ अभिषेकले त बजाए राजीवले पनि बजाएछ क्या अब राजीवले लास हजार एक दिन कि दुई दिन प्र्याक्टिस गराएन राजीव कन्सर्टमा त कडे बिग्छ क्या राजीवले के भनेर बुढाले खास थाहै पाएर नि होइन त्यो जस इम्प्रोभाइज गर्न त सक्थ्यो नि त राजीव हामी जो सबै इम्प्रम टु इम्प्रोभाइज त भइरहेको हुन्थ्यो नि त त्यहाँ स्टेजमै कमेडी हुन्थ्यो हाम्रो सुरु गर्दा दाइ मान्छे कस्तो मैले त एकछिन झ्याप अलिक झ्याप हँसाउँथेँ नि लास हँसाउँथ्यो यार गानाहरू के गर्थ्यो गौतम के के थियो गानाहरू एउटा रेगे गीत थियो दाईको है मलाई याद भएको अनि त्यो जो पहिलाको दाईको चार पाँचवटा जस्तो हामीले धेरै गर्थेन पाँचवटा जस्तो मात्र गर्थ्यो त्यो भूतको गीत त गर्थेन त्यो प्र्याक्टिसमा मात्र हो यतिकै त्यो गाना एपिक रेगे गीतहरू छ क्या रेगे रेगेमा गर्छ क्या दुई तिनवटा अनि त्यसपछि दाईको त्यही अब गोरे टर्नी नै दुईचोटि अनकोर जस्तो गरिहाल्थ्यो पाँच छवटा गीत गर्दै पुगिहाल्थ्यो है त्यो दाईले यति धेरै आर्टिस्टहरू बनाउनु भयो होइन सुनिपर्दा त्यो दाईले सुनिपर्दा दाईले है आफ्नो क्रिएटिभिटी कतिजनालाई दिनुभयो क्या मलाई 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 पनि के फिल हुन्छ अनि दाईले अब एउटा सर्टेन पोइन्ट नभएर हुन्छ नि अलिकति अब क्रिएटिभिटी अलिकति हराउँदै पनि जान्छ नि त धेरै यति गाना ओभर हुन्छ नि एरेन्ज गरिसकेपछि त है अहिले दाईको चाहिँ मेन प्रब्लम के हो भने जो अब यो अपडेट हुनु सक्दैन क्या अब यो अपडेट हुनु सकेन कि नयाँ कुराहरूसँग हुन्छ नि अब स्टुडियो पनि दाईको पुरानै भयो पहिला त चल्थ्यो नि त स्टुडियोले नै दाईले त्यत्रो सबै गरे हो नि त त्यो स्टुडियो म्युजिकले नै दाईले घरसर बनाए त्यत्रो टुर सुर गऱ्यो दुनियाँ बाहिर विदेश घुम्यो सबै गऱ्यो तर पछि गएर एउटा पोइन्टमा के भयो भने दाई अपडेट हुनु सकेन अब त्यस त्यस पछाडि नयाँ नयाँ कुराहरू आयो नयाँ नयाँ म्युजिसियनहरू आयो नयाँ अपडेट भयो स्टुडियोहरू अपडेट भयो अनि दाई स्टक भयो क्या अनि स्टक भएपछि झन् फ्रस्ट्रेट भयो अनि फ्रस्ट्रेसनमा अब रक्सी पहिल्यै खाने दाई होइन त्यसपछि झन् धेरै रक्सी खान थाल्यो अब प्रब्लम बढ्यो त्यही त त्यही हो दाईको मेन बोर भएको कुरा चाहिँ त्यो दाईले अब सेयर गर्न सकेन होला त्यही त भने अब मैले थाहा पाउँदा त म त उता पुगिसकेको थिएँ फेरि दाईसँग अब म त लास्टै सानो थिएँ नि त अब सुनिल दाई रूपेश दाईले पनि दाई भन्थ्यो नि त अब म त मलाई त लास्टै सानो भन्थ्यो म त जान्थेँ अनि के भन्छ त्यसपछि गौतमले बजाएको मङ्की टेम्पलमा अबपछि फाइनली नरेन दाईसँग नरेन दाईसँग धेरै बजायो नि त अब जो दाई चाहिँ राम्रै छ दाई राम्रै हुनुहुन्छ होइन
अब बोल्दै बोल्नुहुन्न दाइ, अब रक्स खानु भएपछि ल्यास हँसाउनुहुन्छ दाइले, अति सिरियस के हुन्छ नि मलाई नयाँ सिरियस हो जस्ट रमाइलो भयो नरेन्द्र दाईसँग पनि रमाइलो भयो, टर्ने ठाउँमा घुम्यो होइन नेपाल टुर रमाइलो भयो, एक्सपिरियन्स भयो नि त्यहाँ, बिजे पनि थियो, मल्टी थियो हाम्रो मल्टी सब थियो जस। अनि त्यसपछि अस्ट्रेलियामा चाहिँ अब त्यही तिन ठाउँ बजाएँ दाईसँग होइन, त्यसपछि चाहिँ म कोरिया गएँ क्या, कोरिया गएपछि टुटुले बजाएँ नरेन्द्र दाईमा, अनि टुटुले होइन कुनै बजायो टुटुले बजाएको हो, टुटुले बजायो जस नरेन्द्र दाईसँग मैले छोड्दाखेरि कहिले टुटुले बजाउँथ्यो कहिले हाम्रो गुवाकेले बजाउँथ्यो क्या सौरभ, मैले त्यो जुन जुन ब्यान्ड छोडेँ गुवाकेले हालिदिइरहन्छ गुवाकेले अहिले नरेन्द्र दाईको ब्यान्डमा चाहिँ विक्रम दाई ड्रम्समा, अनि हाम्रो साजन छ नि तिमी चिजै थिएँ स्क्रिङ म्यारिनेटको भाइ, उसले गिटार बजाउँछ साजन तिमी चिन्दैन उसले बजाउँछ, अनि बेस चाहिँ प्रणय नै हो, बेस प्रणय विक्रम दाई हाम्रो उग्रकर्म उग्रकर्मको दाई क्या मैती देवीको विक्रम विजय विजय बेस चिनेन विनाशको दाई अनि त्यसपछि अनि अर्को मेन मेन कुरा बिर्सेँ नि मैले सात वर्ष बजाएको हेम दाई हेम दाई सोनाम म गौतमको ब्यान्ड चलाइदिला टाइटलमा के लेखौँ गौतम कसको ब्यान्डको नाम लेखौँ टाइटलमा केही न केही नलेख फेरि हेमदाईले मार्ला भनेर नि हेमदाईसँग त्यो अहिले पनि हेमदाईसँग गर्ने भनेको अहिले हेमदाई बिजी भयो सोनाम अस्ट्रेलिया गइहाल्यो होइन सोनाम अस्ट्रेलिया गयो अब विराट अब ठेकेदार भएको छ अहिले कन्स्ट्रक्सन अङ्कल दावाले किबोर्ड बजाउँछ दावा फेरि यता रकेटमा पनि बिजी छ बजाएन अभयमा त जस एउटा उसमा चाहिँ बजाउला चाहिँ वुमेन त्यो रकमा तर त्यतिखेर बजाएर मैले भाग्दैको म प्रेसर ह्यान्डल गर्न नसकेर एक कति दुई दिन कि कति दिन बाँकी थियो ठन्डै गीतहरू बाँकी थियो फेरि यतापट्टि त्यतिखेर उयो पनि गरिरहेको थियो क्या त्यो ठमेलमा पनि बजाइरहेको थियो भर्खर ठमेलमा छिरहेको थियो क्या गुड ब्याडसँग अब ठमेल छोड्नु तिमीलाई थाहा छ नि भर्खर आउनु बित्तिकै छोड्न मिल्दैन गुड ब्याड एन्ड द पनि ठमेलमा कभर ब्यान्ड रितेश भाइ ओरिजिनल ओरिजिनल पनि गर्छ गौतम अनि सजीव हाम्रो सजीव नेपाली फ्ली तर अहिले मैले गुड ब्याड छोडिसकेँ अहिले चाहिँ रबिनले बजाउँछ क्या हाम्रो टम्बलविडको ड्रमर छ नि उसले बजाउँछ अहिले त मैले केही पनि बजाउँदैन अहिले त्यही मङ्की टेम्पल अब अल स्टार्स गर्ने कुरा छ भयो भने हनीमुन्सको रेकर्डिङ गर्ने कुरा भइरहेछ अब हेर मङ्की टेम्पल रमाइलो हुन्छ बजाउनु रमाइलो हुन्छ दाई सरिन दाई हुन्छ दिपेश रमाइलो छ दिपेश जेनिस हुन्छ होइन जोस एकदम कुल छ केटाहरू रमाइलो हुन्छ मैले बजाएको त धेरै भएको छैन पाँचवटा जस्तो गीत गऱ्यो होला हँसाउँछ सरिन दाई लास हँसाउँछ नि हेर्दा मात्र हो क्या दाई पुरा बिक्छ जस्तो मान्छे त लास कुद्छ अनि सुरुमा मैले पनि त्यस्तै सुने धेरै कुरा सुने अनि त्यहाँ गयो अब दाईसँग काम गरे पनि थाहा भयो नि त दाईले स्ट्रेट भन्छ क्या अब इनियर फेस भनिदिन्छ अनि त्यो मान्छेहरूले सबैलाई त चित्त बुझ्दैन नि त प्याच प्याच भनेपछि कुरै सिद्धिहाल्यो कि प्याच प्याच भनिदियो अब राम्रो मान्छे राम्रो सोच्ने राम्रो सोचिहाल्छ नराम्रो सोच्ने नराम्रोलाई अब कति कुराहरू अब दाईको कतिलाई चित्त नबुझ्यो होला मलाई त इनियर फेस भन्छ ड्याङ ड्याङ भन्छ दाइले ड्याङ ड्याङ भयो अब मेरो त फेरि त्यहाँ त पकेट टेबलमा धेरै पनि भएको छैन बजाएको तर जति बजाए एकदम रमाइलो जेनिस ला हेर्दा बोल्दै बोल्दैन तर लास्ट डेन्जर छ कमेडी छ हेर्दा दावा जस्तो छ क्या अनि दिपेश ए गिरा खतरा बजाउँछ अब सरिन्दै आफ्नै दुनियाँ हुन्छ म आफ्नै दुनियाँमा रमाइलो भइरहेछ तर त्यहाँ चाहिँ अब रमाइलो भन्नाले अब अस्ति चाहिँ ठिक्क सेट हुन थालेको थियो मैले टर्नै बिगारेँ नि त गीतहरूमा त्यही मेट्रोनम यताउता अब प्र्याक्टिस गर्दै थियो बल्ल सेट हुँदै थियो अब फेरि बन्द भइहाल्यो अब फेरि प्र्याक्टिस गर्नुपर्छ क्या फेरि दाईहरूको गीतै टर्नकै अब ठाउँ उता के अरे लाइभ सोमा बजाउने 25-26 जस्तो प्लेलिस्टकै अब हुन्छ नि सेटलिस्ट सबै ओरिजिनल अनि त्यस त्यो भएर पनि टेन्सन होइन क्या 32 जस्तो छ हामी दाइको प्रेसर भइरहेको होला फर्स्ट गीत त प्रेसर भन्थ्यो नि 15-16 जस्तो गीत उठाउनु पर्ने थियो टाइम पनि थिएन तर जस फर्स्ट गीत राम्रै भयो त्यही मेरो अलिकति त्यहाँनिर चाहिँ त्यो मेट्रोनम प्रब्लमहरू भइरहेको छ तर त्यो बिस्तारै हुन्छ अस्ति लास्ट इलामको गिगमा चाहिँ राम्रै भयो बिगार्नु त बिगारिहालेँ अस्ति ठ्याक्कै सेट भयो अब फेरि बन्द भयो क्या अब फेरि दाई बाहिर जानुहुन्छ होला बाहिर गएर आउनु भएपछि अब बजाउने सरिन दाईलाई मैले भनेको थिएँ त मैले भनिसकेँ दाइले हुन्छ भनेर तिमी टाइम मिलाउन म दाइलाई भनिदिइहाल्छु नेपालमै गएर भिडियो गर्ने प्लान गरिरहेको थिएँ
पेट्समा गएर रिसेन्टली चाहिँ त्यो सरिन दाईसँग अर्को एउटा पनि छ क्या, हामी स्वप्निल दाई रोहित दाई स्याउसँग एउटा प्रोजेक्ट गरिरहेको छ, तर अब त्यो चाहिँ भन्नाले अब अननेम प्रोजेक्ट, नाम पनि राखेको छैन, जो गीतहरू चाहिँ रेकर्डिङ गरेछ होइन, सुन जस्ट राम्रै भएछ त्यो पनि। त्यही त अस्ति त्यही त मङ्गी टेबलसम्म सबैजनासँग भिडियो गर्ने प्लान भएको थियो, कोभिडले गर्दाखेरि अड्किरहेछ। मैले दाइलाई भनेको थिएँ ठ्याक्कै हाम्रो प्र्याक्टिसको बेलामा बोलाउने विशेष आउँछ भनेको थियो नि त, मैले सबै हुन्छ भनेको थिएँ दाइले, त्यसपछि अब कोभिड भइहाल्यो है, सोधो अब यत्रो लामो भइसक्यो अरू केही सोध्नु छ। कहाँ कहाँ जान हतार भयो तिमीलाई? होइन तिमीलाई पो हतार भयो भने त अघि छैन, अहिले अब अभियसली हामी एन्ड एन्डमा आइपुगेछौँ भने मात्रै धेरै गफर र गेस्टहरूलाई पनि मलाई बोर गर्न मन लाग्दैन, तर आज सुपर सुपर गौतम हुन्छ नि, मैले गौतमसँग कति कति धेरै बोलेर जान्छ हामीले, तर यस्तो यस्तो गफ भएको थिएन। गौतमले अहिले बजाइरहेको ब्यान्ड चाहिँ बङ्गी टेम्पल मात्रै, अरू केही पनि छैन नि त, अनि एउटा रोहित दाईहरू छ दुईवटा भनौँ न, केही दुईवटा अहिलेलाई अननेम प्रोजेक्ट। रोहित दाई भनेको चाहिँ हाम्रो जिन्दाबादको दाई होइन, स्वप्निल दाई भनेको त तपाईँले चिनिहाल्नुहुन्छ होइन, हाम्रो बनाना दाई अरे क्या, अनि स्वप्निल दाई त अल स्टार्सको म्यानेजर पनि हो नि त फेरि। स्वप्निल दाई है पुरा यस्तो हुन्छ क्या साई, गौतम सो हुन्छ नि लाइक एट भेरी एन्डमा होइन, ड्रमरहरूलाई केही मेसेज दिन चाहन्छौ त लाइक हुन्छ मेरो त घरमा अस्ति पुलिस आएर नबजा भने महामारीमा मैले के भन्ने, ड्याङ्की ड्याङ बजाइरहेको तल आएर पुलिसले ओए महामारीमा हल्ला गर्छस् भनेर गराएर गयो। त्यसपछि एक हप्ता दुई हप्ता जस्तो बजाएन तल, खास तर मैले सटरमा बजाइदिएको थिएँ तल गएर ड्याङ्की ड्याङ होइन, फुल सेट राखेर अति लाउड भएछ, ह्या बजाएको गडेसानसम्म सुनेछ कि हप्ताले। त्यसपछि त्यहाँबाट आएछ खोज्दै, अहिले चाहिँ मैले माथि लिएर आएर सानो सेट बनाएको छु क्या, फेरि हुन्छ नि सानो सेट बनाएको छु मफ हानेर, अब यही सेट बजाउने बरु सकेसम्म मफ गरेर बजाउने मात्र हुने मफ गरेर बजाउने, अनि अब मिल्छ भने त अहिले त इलेक्ट्रिक ड्रमहरू पनि दामी दामी छ नि त, मैले पनि जो मेरो पनि विस लिस्ट मात्रै छ होइन, तर अहिले पैसा छैन किन्नलाई, त्यही भएर एउटा ठ्याक्क इलेक्ट्रिक ड्रम भएपछि चाहिँ म दामी गर्छु क्या। बाहिर त बाहिर भयो भने त भइहाल्छ नि, बाहिर भयो भने त यहाँ नेपालमा पो गाह्रो छ त, नेपालमा टन्ने सामान हुन्छ बजाउन पाइँदैन, नेपालमा टन्ने बजाउन पाइन्छ सामान हुँदैन, सामान हुँदैन त्यही हो, तर बिस्तारै हुन्छ अब, तर फेरि यस्तो भयो भने त ठ्याक्क अब राम्रो भएर चाहिँ फर्केर म्युजिकमा नि राम्रो भइरहेको थियो, खास गुड ब्याडमा पनि हामीले ओरिजिनल गरिरहेको थियो क्या त्यतिखेर, दिमाग पनि राम्रो चलिरहेको थियो, अब यता मङ्की टेम्पलको कुरा आइसकेको थिएन त्यतिखेर, अनि अब अल्स्टार्स गर्ने कुरा थियो, हेज बनिरहेको थियो, सबै राम्रो भइरहेको थियो, ठ्याक्क लकडाउन भयो, दिमाग खराब भयो क्या मलाई, ठमेल फेरि घरमा किचकिच गर्ने, अब तिमीलाई थाहा छ नि मम्मी रेडी त हुनुहुन्छ, अनि ठमेल नबजाएको हो न यताउता भने, अनि त्यही कुरा राखेँ ब्यान्डसँग, केटाहरूलाई त फेरि हाम्रो निरोज यिनीहरूलाई त ठमेल बजाउनै पर्छ किनभने उनीहरू त फुल टाइम म्युजिसियन हो नि त, मैले नबजाए पनि केटाहरूले त बजाउनै पर्ने सिचुएसन जस्तो भयो, त्यसपछि मैले छोड्नु पऱ्यो क्या ब्यान्ड, अनि मलाई चाहिँ ठमेल बजाउनै मन लाग्यो, त्यतिखेर मेरो दिमागै खराब भइरहेको थियो क्या भन्नाले, अब यो लकडाउन एक कति एक वर्षै बसेन त घरमा, त्यसपछि खोल्दाखेरि मैले केविन भाइसँग पनि गर्ने कुरा थियो क्या, केविन भाइसँग प्रणे हामी, अनि एउटा गीत रेकर्ड पनि गऱ्यो अस्ति केविनको ओरिजिनल आयो नि, त्यसमा मैले ड्रम्स बजाएँ, प्रणेले बेस बजाएँ, तर केविनको धरान टुर हुने बेला मलाई घरबाट जान दिएन क्या, त्यसपछि झन् दिमाग खराब भयो क्या, अब कोरोना भने अब मम्मीहरूले पुरा ब्ल्याकमेल हाल्नु थाल्यो, अब हामीलाई यस्तो भयो भने के गर्ने यताउता, त्यो नि हो होइन, अनि त्यसपछि कुरा बुझ्दै बुझ्दै जाँदा त गौतम त सेसन आर्टिस्ट पनि रहेछ एउटा हुन्छ नि है, अब यत्रो थाहा छ गौतम सेसन आर्टिस्ट क्या, तर टन्नैसँग बजाए बजाउँदा रेकर्डिङ चाहिँ धेरैसँग गरेको छैन, वान अफ द मोस्ट अन्डररेटेड ड्रमर भनेर हाम्रो काठमाडौँको, हजुर हजुर सुन जो फेरि अब विवेकको कुरा गरेरै बिर्सेन हाम्रो, विवेक कहाँ गयो, विवेक हो नि खतरा ड्रमर त, हाम्रो विवेक भनेको चाहिँ अन्डर सेक्टर ड्रमर, हाम्रो पहिलाको किबोर्डिस्ट पछि म्यानेजर यसरी कालो कालो किमा हेरेर बजाउ यसरी इमाइनर कहाँ दुईवटा किबोर्ड हाल्छ, दुईवटा किबोर्ड दुईटा किबोर्ड बजाउँदैछ खोइ, त्यो त मलाई थाहा छैन तर
ल त्यही हो, के सोध्न लाग्थ्यो नि तिमीले अघि मलाई एउटा कुरा, त्यही होइन त्यही कि म्याचहरू के दिने अब हुन्छ नि अलिक यङ जेनेरेसन ड्रमरहरूलाई कसरी अब सस्टेन भएर बस्ने यो मार्केटमा, तर हामीले अहिले त केही गर्नै पर्दैन है, हामीले सबै युट्युबमा छँदैछ होइन, ट्युटोरियल भनेको जस्तो पाउँछ, प्लस यहाँ इन्स्टिट्युसनहरू यस्तो राम्रो राम्रो हुन्छ, ड्रमस्कोपले कस्तो मजाको नोटिसन ट्युटोरियल गरिरहेको थियो अहिले कोभिड अब गर्ने ड्रमस्कोपमा चाहिँ फेरि म मात्र होइन, हाम्रो सुजित भन्ने भाइ पनि छ क्या, उसले हो क्या नोटिसन गर्ने, अनि मलाई चाहिँ आउँदैन नोटिसन है, मैले गरेको होइन त्यो नोटेसन, नोटेसन गर्ने चाहिँ हाम्रो भाइ सुजित हो, उसले भिडियो एडिटिङ पनि गर्छ, अनि साउन्ड चाहिँ मिक्स गर्ने चाहिँ सुरुम्य टिम, सुरुम्य भन्ने भाइ छ क्या, त्यो चिन्छ नि होइन, अनि उसले साउन्ड मिक्सिङहरू सबै उसले गर्ने हो, अनि भिडियो खिच्ने चाहिँ हाम्रो लोडे भन्ने भाइ अङ्कित क्रिएटिभमा कुराको छ नि, त्यस्तो बोल्नु भएन के चाहिँ नाम लोडे, नामै त्यही हो नि लोडे, कस्तो नाम हो लोडे, ठिकै छ हजुर त्यही हो, त्यो टिम चाहिँ अब गर्ने हो भन्नाले, अस्ति सुजितसँग पनि कुरा भएको थियो होइन, अनि एक त स्टुडियो ड्रमको गर्नलाई अलिक झ्याउँदै छ, कि त अब हाम्रो टुटुले जस्तो पर्सनल घरमा स्टुडियो, टुटुले मलाई भनेको हो खास, दाइ बनाउनु बनाउनु घरमा बनाउनु होइन, हाम्रो हाम्रो सम्यक होइन, उसले दाइ बनाउनु बनाउनु होइन, बरु म हेल्प गरिदिन्छु भनेर भने उसले सम्यक भन्ने गाह्रो हुने क्या, अनि अहिले अब अहिले अब ड्रम सिक्ने हो भने चाहिँ होइन एकदम राम्रो कुरा भने चाहिँ खतरा खतरा ड्रमरहरू छ क्या नयाँ, जस्तै हाम्रो सुशान्त भाइ होइन, डेन्जर छ ऊ पनि होइन, उसले पाठशालामा सिकाइरहेछ, टुटुले अब आफै घरमा सिकाइरहेछ, स्टुडियो बनाएछ होइन, उसँग सिक्दा हुन्छ, अरू त्यत्रो किरण छ, किरण भन्ने चाहिँ जिन्दाबाद झन् ऊ त झन् पहिल्यैदेखि एभरग्रिन खतरा ड्रमर हो, लास्टमा भन्न खोजेको उसले पनि ड्रम सिकाउँछु उसँग पनि आउनु खास आर्टिस्टले मैले सिकाउनु अलिक आउँदैन क्या मलाई, मलाई नोटेसन खास मेन भनेको मैले, अनि अर्को एउटा कुरा के भन्नु मलाई, नोटेसन चाहिँ सिक्न पर्ने रहेछ पर्छ भने होइन, मैले भन्न खोजेको मतलब जब गौतमले ड्रम सिकाउँछ नि गौतमले आफ्नो मन कुराहरू सेयर गर्ने हो क्या, त्यो पक्का त्यो रोबोट जस्तो बजा भन्दा हुन्छ नि नोटेसनलाई बजाउन लाउने, हामीले जो हामीले त्यो कुराहरू सेयर गर्छ नि त्यो भनेको लेसन, मैले त त्यो जे सिकेँ त्यही मात्र सिकाउने हो, एक्ज्याक्टली एक महिना दुई महिना सिकायो नि पाठशालामा अस्ति, त्यो भनेको चाहिँ गौतम त्यो भनेको चाहिँ लेसन भन्दा खतरा कुरा हो क्या, किनभने हामीले यत्रो वर्ष एक्सपिरियन्स गरेको कुरा हामीले एकै सानो कुरामा प्याक गरिदिन्छौँ नि त, प्याकेज लेसन भनेको त जति हेर इन्टरनेटमा कति सक्छ होइन, तर तिमीले भनेको नि ठिक हो, मैले चाहिँ खास नयाँ जेनेरेसनलाई दिन खोजेको कुरा भन भने नि त तिमीले भनेको, नेपालमा यस्तो दामी दामी ड्रमर्सहरू छ जुनले जसले चाहिँ एकाडेमिकली पनि राम्ररी सिकेको छ, प्लस उनीहरूको प्लेइङ पनि राम्रो छ, अनि प्लस एउटा ठाउँमा पुगिसकेको ड्रमरहरूले अलिक सिकाइरहेको छ क्या, हुन्छ नि सिक्नै मन छ भने चाहिँ सिरियसली हुन्छ नि, जस्तो म जस्तो लेजी नभएको क्या, अब म पनि सिक्न गएको नि त तिन महिना त निखिल दाइसँग, निखिल दाइले अहिले देख्यो भने ए गर्छ क्या मलाई त, यो कहिले आउँदैन थियो भन्छ क्या, अनि सुशान्तले पाठशालामा सिकाइरहेछ, अन्त पाठशालामा मैले सिकाएँ, विक्रम दाइले सिकाइरहेछ, जस्तो जो सिक्नलाई चाहिँ जो सिक्न मात्र इच्छा हुनुपर्छ, ठाउँ चाहिँ टन्नै छ क्या, हुन्छ नि तर छोड्नु भएन क्या, अनि ड्रम्स चाहिँ कस्तो हुन्छ नि सुरुमा सिक्दाखेरि चाहिँ सजिलो लाग्छ क्या, ए एउटा दुइटा बिट आएपछि ए अब त हिरो भयो म बजाउन सक्छु होइन, ठिकठिक त्यो अनि एउटा तर्किन्छुको बिट छ नि क्लासिक सक्यो, त्यो दुइटा आएपछि अनि त्यसपछि सक्यो भने तर होइन क्या, छिक्दै गएपछि अनि अल्छी लाग्दै जान्छ क्या मेन त, अनि रुडिमेन्ट्स भन्नु रुडिमेन्ट्सहरू आउँछ क्या मेन, त्यो चाहिँ मैले पनि प्र्याक्टिस गरेन क्या, त्यो डबल स्ट्रोक यताउता हुन्छ नि पहिला म पनि लास्ट अल्छी थियो नि त, खालि ग्रुपमा मात्र फोकस गर्ने, खालि बजाउने, अनि रोल धेरै कसरी हान्ने, अनि अहिलेसम्म पनि मैले बजाएको केटाहरूले सबले भन्छ नि त हरेक चार चार बारमा रोल हानेर हैरान बनाउँछ यसले भनेर होइन, त्यो मेरो अब त्यो रङ कुरा थियो नि त, तिमीलाई पनि थाहा होला नि होइन, तिमीले नि भन्छ नि, अनि त्यस्तो कुराहरू चाहिँ अब थाहा हुन्छ क्या, जो सिक्यो भने चाहिँ टिचरसँग सिक्यो भने चाहिँ तिमीले जो बाह्र तेह्र महिना लगाएर जुन कुरा सिक्छौ त्यो एक दुई महिनामै सिक्छ क्या, मैले अब मलाई स्टिक प्रपरली समात्न आउँथेन होइन, त्यस्तो समात्न आउँथेन, सार्थक दाइ थियो नि हाम्रो सार्थक दाइ, सार्थक उपाध्याय थाहा छ तिमीलाई, जे पनि बजाउँथ्यो नि त्यो दाइले हो क्या मलाई स्टिक स्टिक समात्न सिकाएर अनि ड्रम सर्कलमा हालिदिएको क्या, त्यतिखेर चाहिँ ड्रम सर्कल भनेर अभय किरण ऋषभहरूको एउटा सर्कल बनाएको थियो, त्यहाँ मलाई नै हालिदिएको क्या दाइले, त्यहाँ गएर पनि मैले टन्न कुराहरू सिकेँ, त्यो सिक्नुपर्छ क्या मान्छेहरूसँग चाहिँ लजाउनु हुँदैन, हुन्छ नि अब यो मान्छेले के भन्छ राख्नु भयो मनमा केही राख्नु भयो भने सानो हो जोसँग पनि सिक्दिनँ क्या, जतिखेर पाउँछ सिक्दिनँ, सिकाइदिनु न मलाई भाले भयो बरु, उसले सिकाओस् नसिकाओस् अनि म उसले सिकाउँदिनँ भने त उसको नराम्रो हुन्छ उसको इमेजमा होइन, उसले सिकाउँछु भने त तिमीले अभियसली केही त गेन गरिहाल्छ,
त्यसरी सिक्ने मैले जोसँग जसलाई भेटेँ त्यसलाई सिकाएकै सिकाउँथे पहिला माइकल दाई भेट्ने बित्तिकै माइकल दाई पिच रेगे सिकाउनु रेगे सिकाउनु न भनेर ह्याङ हान्थेन भने किशोर दाईको घरमा क्या ए हो त्यो सिक्नुपर्छ अब भेरी एन्डमा के गाउँछ गौतम द भेरी एन्डबाट गाना गाइदेऊ नि त गानुभन्दा अगाडि मैले गाएँ भने अहिले यो तिम्रो चलिरहेको युट्युबमा फेरि भेरी फर्स्ट सिङ्गर हुन मन लागेको अरे होइन कस्तो चिज त भोकल सुनाइदियो नि त हाम्रो अडियन्सहरूलाई हुँदैन त्यसो एउटा गाना जाओस् हुन्छ नि त हामी नेपाली फर्की फर्की नहेर मलाई भयो गौतम ल अहिले कोभिडको समयमा यस्तै छ होइन मजाले टेक केयर गरेर बस होइन इट वाज रियली नाइस टकिङ गौतम आफ्टर अ भेरी लङ टाइम त भन्न मिल्दैन जहिले गफ भइरहेको हुन्छ हाम्रो एनजिटीमा आइदिएकोमा धेरै धेरै धन्यवाद होपफुली ड्रम स्कोप अझै होइन अब एक दुई महिनामा होइन मलाई मेसेज गरिरहन्छ मान्छेहरूले मलाई त रिप्लाई पनि गर्नु लाज लागेर गरेको छैन क्या टर्ने मेसेज भएर के भन्ने भन्ने क्या अब गर्नु लाग्यो भाइ अब गर्नु लाग्यो भने गर्नै सके होइन के भन्नु अब गर्छु तर बुझिन्छ कोभिडले गर्दा अलिकति गाह्रो भइरहेछ होइन संसारै पज भएर बसिरहेछ बल्ल बिस्तारै बिस्तारै चल्दैछ तर अब यो सबै भइसकेपछि आउनु फेरि इट वाज अ रियली नाइस एकैचोटिमा लाइक द फर्स्ट द भेरी म त सक भइरहेको थियो द भेरी फर्स्ट भिडियो नै सुपर क्वालिटी नोटिफिकेसन हाल्दा होइन अब एनजिटीको फर्स्ट भिडियो हेरेर कस्तो छ तर तिमीले सिकायो भने त मलाई गर कि गर भनेर खास त्यहाँ छ नि त यस्तरी गर उस्तरी गर भनेर त्यो आइडिया दिएको हो अनि त्यही भएर गरे भने त म त खास अल्छी नै थिएँ नि त्यो पोइन्टसम्म पनि मैले सोचेँ त्यसपछि अल्छी नै छु अनि ठ्याक्क त्यतिखेर अब प्लेटफर्म पनि पाएँ नि त अब रोहित दाई स्वप्न दाईहरूले नि ल गर्न त भने होइन अनि स्याउ पनि थियो स्याउले दाई म मिक्स गरिदिइहाल्छु भने अनि मेन इनिसिएट हाम्रो स्टुडियो हाम्रो के हुन्छ स्टुडियो अरे हामीले गर्ने फज फजमा अरे फज फ्याक्ट्री फर्स्ट स्टुडियो फर्स्ट फ्याक्ट्री त माथि भयो अब फर्स्ट स्टुडियो भनेर रोहित दाईको स्टुडियोमा गरेको अनि फर्स्ट इनिसिएसन गर्ने चाहिँ फेरि सुजित भाइ हो क्या उसले चाहिँ खास मैले यतिकै तिमीलाई थाहा छ नि मेरो गौतम डन्डुगर भनेर एउटा त्यो च्यानलमा यतिकै भिडियोहरू हालिरहेको हुन्थ्यो नि त अनि उसले चाहिँ एउटा लोगो जस्तो बनाइदिएर दाई फुट क्याम्प सुट क्याम्प राखेर अलि राम्रो गर्नु न भिडियो बरू म एडिट गरिदिन्छु होइन नोटहरू म हालिदिन्छु भनेर उसले भन्यो त्यो भनेपछि मलाई जोस आयो क्या ल यो भाइले यति भनेपछि त मैले गर्न सकिहाल्छु नि जस्तो फिल भएन मैले स्याउलाई फोन गरेँ अनि स्याउले दाई म मिक्स गरिदिन्छु भने क्यामराम्यान चाहिरहेको थियो अनि एउटा क्यामराम्यान हाम्रो बच्चैदेखि यहीँ सँगै हुर्केको क्यामराम्यान छँदै थियो त्यसले तपाईँको गर्नु नि दाई म आइहाल्छु भने त्यति भनेपछि मैले ठ्याक्क टिम बनाएर अनि सुरु गरेँ अहिले त्यही त ठिकै छ थ्याङ्क यू भेरी मच फर कमिङ टु द नेपाली विद कोभिडको बेलामा चिल गरेर म गेम खेल्दै बस्छ होइन अब म चट्टै भिडियोलाई एड गरेर अहिले कहिले हालिहाल्छ अरे क्या यति चाँडो टेक केयर ह्याभ फन स्टे सेफ अनि बाई बाई ल जय नेपाल